देखिरहेछ देखिरहेछ क्लास रेकर्ड गर ल भाइ क्लास रेकर्ड गरिरहेछ नि रेकर्डमा भाइ ल हामीले हिजो यो अलिअलि पढाएँ मैले हैन यिनीको कुरा गरेँ त्यसपछि गएर एरे एन प्रपर्टीमा मैले यो स्ट्याटिकको कुराहरू गरेको थिएँ यिनी कुराहरू गरेको थिएँ कन्टेजियस मेमोरीको कुरा गरेको थिएँ हैन यो म सरलाई चाहिँ देखाइदिएको मात्रै म एक्सप्लेन गर्दिनँ हिजो एक्सप्लेन गरिसकेको छु हामी कहाँ पुगेको थियौँ भने देखाएको मात्रै हो यो कुरा गरेको थिएँ मैले त्यसपछि यो कुरा गरेको थिएँ हैन सर आफै रिभाइज गरेर के भनेको थियो मैले भनेर आफै सोच है त यस्तो मैले उसको लागि पनि गरेको थिएँ नम्बरको लागि पनि गरेको थिएँ फ्लोटिङ नम्बरको लागि पनि गरेको थिएँ अनि त्यसपछि 1D एरे डिक्लेरेसनको बारेमा कुरा गरेँ मैले त्यसपछि इनिसियलाइजेसन अफ 1D एरेको बारेमा कुरा गरेँ मैले अनि त्यसपछि गएर यस्तो खालको इरर आउँछ भन्ने कुरा पनि मैले गरेँ हैन हामीले किन पाइँदैन म्याक्रो लेख्न पाइन्छ तर भेरिएबल लेख्न पाइँदैन भन्ने कुरा गरेको थिएँ अनि अब भइसकेपछि एक्सेस कसरी गर्ने एरेको इलिमेन्टहरू भन्ने कुरा पनि गरेको थिएँ एरे कसरी बनाउने बनाइसकेको एरेमा इनपुट कसरी गर्ने इनपुट गरिसकेको एरेमा भएको डाटाहरू फेरि कसरी निकाल्ने भन्ने कुरासम्म हामीले गरेको थियौँ है त यसरी गरेको थियौँ अनि यतिमा मैले छोडेको थिएँ है त अब आज भनेको हामीले के गर्छौँ 2Dमा पनि त्यही गर्ने हो पहिला 2D कसरी बनाउने 2D बनाइसकेपछि त्यसमा इनपुट कसरी गर्ने अनि त्यसमा भएको डाटा आउटपुट कसरी गर्ने हामीले गर्ने नि त्यति त हो प्रायः जसो हैन प्रोग्रामिङमा ल अब हेर पहिला म 1D एरेकै सोधेको क्वेसनहरू एउटा दुईटा एक्जाम्पल गरेर देखाउँछु ल एकदमै सजिलो छ न त 73 श्रावणमा सोधेको छ राइट अ प्रोग्राम टु एड करेस्पोन्डिङ एलिमेन्ट्स अफ टु एरे द रिजल्ट्स विल फर्म अ न्यू एरे भनेको छ क्वेसनले हेर है के भनेछ भन्दाखेरि तिमीले दुईवटा एरेमा भएको डाटाहरूलाई एड गर अरे अनि तेस्रो एरेमा चाहिँ सेभ गर अरे भनेको छ भन्न खोजेको अब यहाँ क्वेसन पढ्दै गर्दाखेरि तिमीले के नोट गर्छ भन्दाखेरि वी हेभ टु एड टु एरेज भन्ने थाहा पायो अनि स्टोर गर्नको लागि अर्को एरे युज गर्नुपर्छ भनिसकेपछि जम्मै तिम्रो 3वटा एरे छन् भन्ने थाहा पायो हैन 3वटा एरे डिक्लेयर गर्नुपर्ने रहेछ भन्ने थाहा पायो त्यसपछि भनेको द क्वेसन डजन्ट मेन्सन द नम्बर अफ एलिमेन्ट्स इन एरे एरे त एरे ल ठिक छ एरेमा भएको एलिमेन्ट जोड्ने त भन्यो तर हरेक एरेमा कतिवटा एलिमेन्ट छन् भनेर उसले भनेको छैन भनेपछि तिमीले जतिवटा मान केही पनि फरक पर्दैन तलको इक्जाम्पलमा मैले 3वटा मानेको छु है त हरेक एरेमा मैले के भनेको छु 3-3वटा एरे उस एलिमेन्ट छ भनेर मानेको छु अनि त्यसपछि गएर क्वेसनले अर्को पनि के भन्दैन भन्दा डाइमेन्सन पनि भनेको छैन 1D एरे युज गरेर गर्न भनेको कि 2D एरे गरेर भनेको कि 3D भनेको कि 4D भनेको केही पनि भनेको छैन त्यही भएर तिमीले जुनसुकै मान गर्दा पनि हुन्छ यसो मार्क्स हेरेको जम्मा 4 मार्क्समा सोधेको रहेछ 4 मार्क्सलाई किन कम्प्लेक्स गराउनु भनेर हामीले यसलाई 1Dमा गर्न सकिन्छ है त अब यसलाई गर्दाखेरि कसरी गर्नुपर्ने रहेछ तिमीले एउटा फर्स्ट एरे भन्ने बनाउनु पर्ने रहेछ हैन एउटा कुनै साइज राखेर मैले 3टा राखेको छु अनि त्यो बनाइसकेपछि त्यसभित्र एलिमेन्टहरू राख्नुपर्ने रहेछ 11 22 र 33 भन्ने राखेँ अनि फेरि अर्को सेकेन्ड एरे भन्ने बनाउनु पर्यो त्यसमा मैले के गर्नु पर्यो यो केही डाटाहरू राख्नु पर्यो 3वटा अनि त्यसपछि गएर यो दुईटा जोडेर अनि थर्ड एरे बनाएर त्यसमा चाहिँ सेभ गर्नुपर्ने रहेछ यही कुरा तिमीलाई यदि कसरी गर्ने त अब हेरौँ है त कोड गरेर हेरौँ यो कुरालाई के गर्नु पर्यो 3वटा एरे बनाउनु पर्यो मैले एउटा फर्स्ट भन्ने एरे बनाएँ हैन यसलाई मैले 3वटा एलिमेन्ट छ भनेर भने त्यसपछि गएर सेकेन्ड भन्ने बनाएँ त्यसमा पनि के छ अरे हाम्रो 3वटा एलिमेन्ट छ अनि त्यसपछि गएर रिजल्टको लागि मैले अर्को एरे बनाएँ 3वटा एरे चाहियो नि त मलाई त्यही भएर 3वटा बनाएँ अहिले 3वटा बनाइसकेपछि मैले के गर्नु पर्यो 3वटामा डाटा पनि पहिला त एउटा फर्स्ट र सेकेन्डमा डाटा हुनु पर्यो नि त रिजल्ट निकाल्नलाई त रिजल्ट इज इक्वल टु फर्स्ट प्लस सेकेन्ड गर्नलाई त पहिला फर्स्ट र सेकेन्डमा डाटा हुनु पर्यो हो त्यही भएर एरेमा त हामीले जहिले पनि डाटा डाइरेक्टली हाल्न मिल्दैन के गर्नुपर्छ फर लुप युज गर्नुपर्छ इनपुटको लागि पनि फर लुप आउटपुटको लागि पनि फर लुप एउटा मात्रै फर लुप भयो भने चाहिँ 1D एरेको लागि हैन एउटा फर लुप युज गरेर त्यही भएर फर इन्ट अब मैले यहीँ लेखिदिन्छु आई इज इक्वल टु कति भन्दाखेरि 0 देखि सुरु भएर कहाँसम्म भन्दाखेरि 3 सम्म जानु पर्यो आई प्लस प्लस जिरो बाट सुरु गर्नुपर्ने कारण चाहिँ के हो कि दाइ 1 बाट पाइदैन तिमीले त्यो हिजोको भिडियो हेरेन मैले थाहा पाइसकेँ 1 बाट किन हुँदैन भन्ने कुरा पनि म पुरै डेमोन्स्ट्रेसन गरेको छु हिजो किन हुँदैन भन्दा तिम्रो एरे भनेको जहिले पनि 0 बाट सुरु हुन्छ फर्स्ट 3 लेख्दै गर्दाखेरि तिम्रो के हुन्छ ठिकै छ राम्रो क्वेसन हो म भनिदिन्छु त्यही पनि है त तिमीले फर्स्ट 3 भनेर लेख्दै गर्दाखेरि तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट 0 भन्ने स्पेस रिजर्भ हुन्छ अनि त्यसपछि गएर फर्स्ट 1 भन्ने हुन्छ अनि त्यसपछि गएर अर्को भनेको तिम्रो के हुन्छ फर्स्ट 2 भन्ने हुन्छ फर्स्ट 2 भन्ने हुन्छ यसरी यो 3वटा हो नि त तिमीले यो 3 भनेको मिनिङ त हैन र यो फर्स्ट 3 को मिनिङ त यही हो अब तिमीले यहाँ फर्स्ट 0 मा डाटा हाल्नुपर्ने छ फर्स्ट 1 मा डाटा हाल्नुपर्ने छ फर्स्ट 2 मा हाल्नुपर्ने छ अब तिमीले फर्स्ट 0 मा राख्नलाई त पहिला आई को भ्यालु 0 हुनु परेन त अब तिमीले 1 बाट सुरु गर्यो भने कसरी यहाँ 0 मा आउँछ त हैन दाइ मेरो क्वेशन चाहिँ के भन्दा यो एरे नै 0 बाट स्टार्ट हुनुको कारण चाहिँ के दाइ त्यो त बनाउनेले त्यस्तै बनाएको भाइ अब के गर्छौ ल अब हेरौँ है त अब के गरौँ भन्दा प्रिन्ट पनि गरौँ कुनमा हाल्दैछ भन्ने पनि देखाइदिउँ न हामीले हैन प्रिन्ट है त के गरौँ भन्दाखेरि यसलाई पनि न्यू लाइनमै प्रिन्ट गर्छु म अब के गर्छु फर्स्ट हाम्रो फर्स्ट भन्ने एरेको क्यापिटलमा लेखिदिन्छु ल फर्स्ट भन्ने एरेको कुन पोजिसन % d भन्ने पोजिसन है
मा इनपुट गर भनेर देखाउन खोजेको भनेर लेख्न खोजेको क्या मैले। यो गर्न पऱ्यो भने यहाँ मैले के गर्नुपर्छ आई भनेर लेख्नुपर्छ। यति लेख्दाखेरि मेरो के हुन्छ फर्स्ट 0 फर्स्ट 1 फर्स्ट 2 भनेर आउँछ होइन। अब प्रिन्ट त डिस्प्ले मात्रै गर्नको लागि इनपुट पनि लिनु पऱ्यो। इनपुट लिनको लागि स्क्यानएफ गर्छु मैले %d अनि त्यसपछि गएर यहाँ के लेख्छु मैले फर्स्टको आईमा तिमीले के गर्नु पऱ्यो इनपुट लिनु पऱ्यो होइन। यसरी तिम्रो के हुन्छ इनपुट लिने काम हुन्छ। एन्ड छुटेछ अगाडि यहाँ के हुनुपर्छ एन्ड हुनुपर्छ। हेर त यसलाई यसरी गऱ्यो भने के हुन्छ तिम्रो फर्स्ट 0 भनेर आयो मैले एउटा 2 भन्ने भ्यालु दिएँ एकछिनको लागि अनि फर्स्ट 1 भनेर आयो 3 भन्ने भ्यालु दिएँ फर्स्ट 2 भनेर आयो मैले 4 भन्ने भ्यालु दिएँ। यसरी हाम्रो प्रोग्राम सकियो। योभन्दा अगाडि केही गरेकै छैन होइन हो। यो गर्नको लागि मैले त्यो लेखेको के। त्यस्तै गरी यो फर्स्टको लागि यस्तो लेखेँ भने सेकेन्डको लागि पनि मैले अभियसली यहीँ गर्नुपर्छ। म त्यसलाई कपी पेस्ट गरेँ धेरै टाइम वेस्ट नगरिकन सेम यहीँ लेख्नुपर्छ कपी गरेँ। अब तर यहाँनिर मैले के गर्नु पऱ्यो फर्स्टको लागि होइन अब चाहिँ मैले सेकेन्डको लागि हो भनेर के गर्छु सेकेन्ड भनेर नाम दिएँ है त। अनि यहाँ पनि इनपुट लिने बेलामा पनि मैले के गर्नुपर्छ सेकेन्ड भनेर लिनुपर्छ सेकेन्ड भनेर लिएँ। अब यसले के गर्छ हजुर यो स्ट्रिङ पनि त एरे हो नि होइन दाइ हो। भनेपछि हामीले स्ट्रिङमा स्क्यानएफमा चाहिँ एम्पर्सेन्ट नगराउने अनि यो 1D 2Dमा चाहिँ एम्पर्सेन्ट गराउनुको कारण के दाइ? म स्ट्रिङमा पुगेकै छैन। आज एरे हिजो अस्ति 1D गरेँ आज 2D गर्दैछु अनि भोलि भनेको म फङ्सन र एरेको गराउँछु त्यसपछि पर्सि भनेको मैले स्ट्रिङ भनेपछि गराउँछु। एम्पर्सेन्ट चाहिँ यहाँ किन युज गरिदियो दाइ? उ त दुइटै एरे भनेपछि एरेमै युज यस्तो गर्नु। यहाँ हेर ल ल ल ठिकै छ यहाँ हेर यो फर्स्ट 0 भन्ने जुन छ नि यो फर्स्ट 0 भनेको ऱ्याममा कुनै एउटा ठाउँमा गएर बस्दो रहेछ कुनै मेमोरीमा होइन। मैले मानौँ 2000 भन्ने यो पनि मैले भनेको थिएँ यार भाइ तिमीले हेर्दै हेरेनौ के भिडियो 2000 भन्ने एरे उसमा बसिरहेछ मेमोरीमा बसिरहेछ। अनि त्यसपछि गएर यो इन्टिजर भएको भएर यो भनेको कतिमा बस्छ 2002मा बस्छ फर्स्ट 1 भन्ने चाहिँ होइन। अनि त्यसपछि गएर फर्स्ट 2 भन्ने चाहिँ मैले के गरेँ 2004 भन्नेमा गएर राखेछु। यो सेभ भएको छ यसरी सेभ भएको छ होइन। तिमीले यो पहिलो मेमोरी छ नि यो 2000 भनेर उसले चिनाउनु पर्छ के त्यही भएर हामीले एम्पर्सेन्ट लेखेको हो। यो 2000 भन्ने मेमोरी हो भनेर चिनाउनको लागि एम्पर्सेन्ट लेखेको हो। तर तिमीले स्ट्रिङ युज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रिङको इक्जाम्पल दिँदाखेरि जस्तो भनेको कस्तो हुन्छ ल क्यारेक्टर होइन। अब मैले नेम भनेर यसरी दिएको छु यस्तो गरेर के त अनि ल इनिसियलाइज गरिदिएको छु यत्तिकै है त। के गरेँ भन्दाखेरि प्रोग्रामिङ यसरी लेख्यो भने यसले के गर्छ भन्दाखेरि चाहिँ तिम्रो यो अगाडिको सबभन्दा पहिलो एलिमेन्ट त पी हो नि त हो। यो पी को एड्रेस भनेको उसले बाई डिफल्ट राख्छ के। यसरी गर्दाखेरि स्ट्रिङमा गर्दाखेरि भनेको पी को एड्रेस उसँग बाई डिफल्ट हुन्छ। तर यो इन्टिजर फ्लोट हामीले यो जुन अहिले नम्बरहरूको लागि गरिरहेको छौँ नि यो स्ट्रिङको लागि हामीले कुरा गरेको छैनौँ कि। इन्टिजर फ्लोट र क्यारेक्टरको कुरा गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ यो मेमोरी तिमीले भन्नुपर्छ। स्ट्रिङ पढाउँदाखेरि त बुझाइहाल्छ चिन्ता नल्याउन अहिले तिमी धेरै अगाडि पुग्यो। यो आज हामी 2D सक्ने हो 2D सकेपछि भोलि हामी फङ्सन र यो के भन्छ एरेवाला यी दुईजना मिसाएर कसरी काम गर्न सकिन्छ भन्ने पढाउँछु। त्यसपछि गएर हामी स्ट्रिङ पढिन्छ स्ट्रिङ पढेपछि पोइन्टर पढिन्छ पोइन्टर पढेपछि तिम्रो एरे र पोइन्टर कसरी युज गर्ने भन्ने सिकाउँछु फेरि। अनि त्यसपछि गएर हामी स्ट्रक्चर पढिन्छ स्ट्रक्चर पढिसकेपछि फेरि एरे र स्ट्रक्चर कसरी युज गर्ने पोइन्टर र स्ट्रक्चर कसरी युज गर्ने भन्ने सिकाउँछु। अनि पालै पालो आउँछ कि बिस्तारै आउँछ नात्यो ल। अब यो हाम्रा दुईवटा इनपुट भयो हजुर त्यो एउटै लुपले काम गर्न मिल्दैन र त्यो प्रिन्ट मिल्छ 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 मजाले मिल्छ। कसैले त्यसरी जानेछ भने त्यसरी गर है। मैले चाहिँ एकदमै धेरैले गाह्रो माने कि एरेहरू यस्तो यस्तो कन्सेप्ट धेरै सजिलो हुँदाहुँदै पनि गाह्रो मानिरहेको भएर मैले सजिलै गराइदिएको के। यो कुरा मैले अब यसरी दुईचोटि लेख्नुभन्दा यसलाई म यहाँबाट यहीँ राखिदिने पनि हुन्छ यसरी लेख्दै पनि हुन्छ होइन। अथवा यसरी पनि नलेखेर अर्को तरिकाले पनि लेख्न सक्छु मैले यहीँनिर फर्स्ट कमा दिएर यहाँनिर सेकेन्ड लेखिदिएर अनि यहाँ कमा दिएर यहाँ आई लेखेर फेरि यहाँ सेकेन्ड गरेर यसरी लेख्दा पनि जसरी लेख्दा पनि हुन्छ क्या। धेरै छन् नि तरिका मैले भनिसकेको त जसरी गर्दा पनि हुन्छ है। मैले अहिले सिम्पल धेरैले कन्फ्युज नहोस् भनेर सिम्पल तरिकाले गरेको क्या। यो कुरालाई चाहिँ यदि कसैले चाहन्छ भने यहीँभित्र लेख्दा पनि हुन्छ है। किनभने यो पनि 0 देखि 3 सम्म जाने हो यो पनि 0 देखि 3 सम्म जाने हो। आखिर किन दुई पटक लेख्नु यहीँनिर लेख्दा पनि हुन्छ। म त्यो पनि गरेर देखाइदिउँला अहिले है त। मेन हाम्रो काम भनेको के थियो यो दुइटालाई जोड्नु पर्ने थियो है त। रिजल्ट भनेको तिमीले के गर्नुपर्ने थियो फर्स्ट र सेकेन्डलाई जोड्नु पर्ने थियो। यति गर्दै गर्दाखेरि तिम्रो त बल्ल के आइरहेछ भन्दाखेरि फर्स्ट 0 फर्स्ट 1 फर्स्ट 2मा डाटा आएको छ सेकेन्ड 0 सेकेन्ड 1 सेकेन्ड 2मा डाटा आएको छ। अब तिमीले के गर्नुपर्ने छ रिजल्टमा भनेको फर्स्ट 0 र सेकेन्ड 0 को जोड्नु पर्यो त्यस्तै गरी फर्स्ट 1 र सेकेन्ड 1 को जोड्नु पर्यो अनि फर्स्ट 2 र सेकेन्ड 2 को जोड्नु पर्यो। अघिको उता स्लाइड सम्झ्दा त्यस्तै गरी त्यो चाहिँ कसरी गर्ने त्यो पनि अभियसली लुपमा गर्नुपर्छ। फेरि फर लुप लगाउनु पर्यो। फेरि के गर्छ तिमी फर लुप लगाउनु पर्यो। यो तपाईँले इन्टिजर आई भनेर इनिसियलाइज गर्नुभएको छ नि फर लुप भित्र त्यस्तो त सीमा नपढ्नु पर्ने हैन र के हुने त्यो इन्टिजर
फर अनि इन्टिजर आई गरेर तपाईँले त्यहाँनिर गर्नुहुन्छ नि त्यो त सी प्लसको हो नि त कुरा त त्यो यसमा त गर्नु होइन होइन नपाउनु कसले गर्नु सी प्लस प्लसको सीमा पनि मिल्छ तिम्रो यस्तो हो कि कम्पाइलर कुन युज गर्छ भन्ने कुरा हो त्यो C99हरू स्ट्यान्ड धेरै त्यो लास्टै बेस धेरै छ भाइ त्यो भनेर साध्य नै छैन कि तिम्रो मिल्छ है सीमा पनि मिल्छ भन्ने बुझ अहिले चाहिँ तिम्रो यति कसैकोमा इरर देखाइरहेको छ भने तिमीले त्यो टुल्समा गएर चेन्ज गर्न पनि मिल्छ अस्ति ग्रुप च्याटमा एकजना भाइले सिकाइ पनि रहेको थियो होइन यसरी यसरी चेन्ज गर्न सकिन्छ यदि कसैको ग्रुपमा यो फर लुपभित्र इन्ट चिनिरहेको छैन भने यसरी लेख्दा हुन्छ भनेर सिकाएको थियो यो सिम्पली अहिलेलाई धेरै कम्प्लेक्स नगरौ यदि कसैकोमा चल्दैन भने डाइरेक्ट बाहिर लेख इन्ट आई भनेर यसरी बाहिर लेख अनि त्यसपछि गएर यहाँ भनेको आई इजिकल टु 0 बाट सुरु गरेर यो इन्ट भन्ने नलेख त्योभन्दा बढी कम्प्लेक्स गराउनु जरुरी नै छैन यसलाई है पाइन्छ है त्यो सी प्लस प्लसको सिन्ट्याक्स भनेर भन्छ भने चाहिँ त्यो होइन त्यो सीमा पनि पाइन्छ ल भएर अब यसलाई के गर्नुपर्ने छ तिमीले जोड्नु पर्ने छ रिजल्ट निकाल्नु पर्ने छ रिजल्ट के गरेर निकाल्नु पर्यो भन्दाखेरि तिमीले के गर्नु पर्यो तिम्रो रिजल्ट भनेको तिम्रो के हुन्छ रिजल्टको पनि आफ्नो पोजिसन छ 0 छ एउटा हैन अनि त्यसपछि गएर अर्को भनेको 1 छ फेरि के छ अर्को के छ 1 छ अनि त्यसपछि गएर अर्को भनेको 2 छ यसरी छ नि हैन यहाँ 1 छ अनि यहाँ भनेको के छ तिम्रो 2 छ अर्को भनेको के छ 2 भन्ने पोजिसन छ अब यहाँ चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि 0 मा चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ फर्स्टको 0 को अनि सेकेन्डको 0 को जोड्नु पर्यो हेर है सेकेन्डको 0 जोड्नु पर्यो त्यस्तै गरी फेरि यतापट्टि के गर्नु पर्यो फर्स्टको 1 को जोड्नु पर्यो अनि त्यसपछि गएर सेकेन्डको 1 को जोड्नु पर्यो यसरी गर्नु पर्यो त्यस्तै गरी यहाँ 2 को पनि त्यस्तै गरेर जोड्नु पर्यो भनेपछि तिमीले यहाँ एउटा प्याटर्न देख्यौ नि त हेर त रिजल्ट इज इक्वल टु फर्स्ट प्लस सेकेन्ड र ब्र्याकेट भन्ने त कमन रहेछ सबैमा हैन सबैमा कमन छ भनेपछि त्यो लाइन तिमी त्यस्तै लेख्देऊ रिजल्ट इज इक्वल टु के लेख भन्दाखेरि फर्स्ट प्लस सेकेन्ड त कमन रहेछ हो यो कमन छ तर अनि अरु के कमन छ भन्दा बिग ब्र्याकेट पनि कमन छ यहाँ पनि बिग ब्र्याकेट छ यसमा पनि बिग ब्र्याकेट छ यसमा पनि बिग ब्र्याकेट छ यो तीनवटैमा के हेर न तीनवटैमा सबैमा एउटै कुरा आउँछ नि त यो सबैमा के छ एउटै कुरा कमन देखिरहेछ नि त त्यो कमन कुरा मैले जस्ता जस्तै लेखिदिए अब यहाँ भित्र भनेको के लेख्नु पर्ने छ एकचोटी 0 लेख्नु पर्ने छ एकचोटी 1 लेख्नु पर्ने छ एकचोटी 2 लेख्नु पर्ने छ नि त हो त 0 1 2 लेख्नको लागि त मैले आई युज गरेकै त्यही भएर त हो अब यहाँ म के लेख्दिन्छु आई लेख्दिन्छु हो त्यो आई लेख्नका लागि यत्रो गरेको हो के है त यसरी गरेको अब यहाँ पनि के गर्दिन्छु आई गर्दिन्छु अब यो गर्दाखेरि के हुन्छ त तिम्रो लुप भनेको पहिला 0 बाट सुरु हुन्छ 0 बाट सुरु हुँदाखेरि रिजल्ट 0 इज इक्वल टु फर्स्ट 0 प्लस सेकेन्ड 0 हुने भयो फेरि तिम्रो आई एकले बढ्छ अब आई भनेको 1 भयो अर्कोचोटि भनेको रिजल्ट 1 इज इक्वल टु फर्स्ट 1 प्लस सेकेन्ड 1 हुने भयो त्यस्तै गरी आई फेरि 2 हुन्छ अनि त्यसपछि गरी रिजल्ट 2 इज इक्वल टु फर्स्ट 2 प्लस सेकेन्ड 2 हुने रहेछ त्यति त गर्नुपर्ने रहेछ त्यो रिपिट गर्नुको सट्टामा यति गर्दा हुने रहेछ यसरी तिमीले के गर्न सक्छौ एडिसन गर्न सक्छौ एडिसन गरिसकेपछि प्रोग्राममा एडिसन गर भनेर सोधेको छ भन्दैमा डिस्प्ले नगर भनेको चाहिँ होइन तिमीले डिस्प्ले पनि गरेर देखाउनु पर्यो डिस्प्ले गर्नलाई पनि तिमीले के गर्नुपर्छ लुप युज गर्नुपर्छ एउटा फर लुप युज गर्नै पर्छ हो इन्ट आई इज इक्वल टु 0 अनि त्यसपछि गएर चाहिँ म के गर्छु फेरि आई भनेको 3 सम्म देखाउँछु अनि आई प्लस प्लस अब यसलाई डिस्प्ले गर्नु पर्यो डिस्प्ले गर्दाखेरि म प्रिन्ट एफ के गर्छौ भन्दाखेरि अब यसलाई जस्ताको जस्तै देखाइदिउँ ल अनि सजिलो हुन्छ यसलाई के गरौँ रिजल्ट अनि यहाँनिर चाहिँ म पोजिसन देखाउँछु पर्सेन्टेज डी लेखेर अनि त्यसपछि गएर इज इक्वल टु भनेर लेखिदिन्छु अनि यहाँ फेरि पर्सेन्टेज डी युज गर्छु यो गरिसकेपछि अगाडि ब्र्याकेटमा भएको पर्सेन्टेज डी को लागि मैले आई देखाउने हो पछाडिको त्यो इज इक्वल टु पर्सेन्टेज डी वालाकोमा चाहिँ मैले के देखाउने रिजल्टको भ्यालु देखाउने हो त्यही भएर म के गर्छु रिजल्ट यहाँनिर आई भनेर देखाउँछु यति गरिसकेपछि तिम्रो कोड भयो सक्यो अब हेर है त यसलाई रन गरेर के हुँदो रहेछ कहाँ मिस्टेक भयो सेमिकोलन मिस्टेक भयो जस्तो छ कहाँनिर मिस भयो हेर त यहाँनिर मिस भयो रहेछ है यहाँनिर सेमिकोलन मिस भएको रहेछ ल हेर अब के आयो तिम्रो फर्स्ट 0 भनेर आयो यो लुपले काम गर्दैछ है माथिको लुपले काम गर्दैछ फर्स्ट 0 भनेर हाल्नु भनिरहेछ मैले एउटा कुनै भ्यालु राखिदिन्छु ल 1 1 भनेर राखिदिएँ अहिले सहिलेको लागि 1 राखिदिन्छु सजिलो हुन्छ सबैलाई बुझ्नलाई अनि त्यसपछि अर्को भनेको 2 राखिदिन्छु अनि त्यसपछि गएर अर्को भ्यालु भनेको 3 राखिदिन्छु है त 1 2 3 भनिदिएँ अब त्यसपछि अब सेकेन्डको लागि माग्दैछ है पहिलो एरे सक्यो अब सेकेन्ड एरेको लागि उसले माग्दैछ म अर्कोलाई म के राखिदिन्छु भन्दाखेरि 1 2 3 नै राखिदिन्छु कि नभए 4 राखिदिन्छु ल 4 राखिदिन्छु अनि यसको लागि म 5 राखिदिन्छु अनि यसको लागि म 6 राखिदिन्छु अब हेर त रिजल्ट आउँदाखेरि के भयो रिजल्ट 0 इज इक्वल टु 5 आयो किन 5 आयो भन्दाखेरि तिम्रो सुरुको जोडिएर 1 + 4 भनेको त्यहाँ आउँछ 5 आउँछ त्यस्तै गरी 2 + 5 भनेको त्यहाँ आउँछ 7 आउँछ अनि तिम्रो 3 + 6 भनेको त्यहाँ आउँछ 9 आउँछ यसरी तिम्रो रिजल्ट आयो यति त थियो हेर त तिम्रो एउटा 1D एरे युज गरेर तिमीले के गर्यौ एरे डिक्लेयर गर्यौ डिक्लेयर गरेर इन्सर्टमा त्यसमा डाटा हाल्यौ त्यो डाटा हालिसकेपछि तिमीले के गर्यौ त्यसलाई जोड्यौ जोडिसकेपछि त्यसलाई डिस्प्ले गर्यौ यसरी गरिँदो रहेछ एरेमा काम बुझ्यौ नि
यो सिम्पल प्रोग्राम हो तर पनि मैले एकदम स्लो तरिकाले गर्नु कारण के भन्दाखेरि कन्सेप्ट बढ्नुहोस् भनेर के। अब यो दुईवटा कुरा रिपिट भइरहेको छ, यसलाई यसरी गर्नु जरुरी छैन। अघि भाइले भने जस्तो है त, अब गरिदिउँ है त त्यसलाई त्यसरी नै। अब यसलाई के गरौँ भन्दाखेरि एकचोटि चाहिँ मैले सुरुमा आउने दिमागमा भनेको यसलाई यहाँबाट कपी गरेर अथवा कट गरेर यहाँनिर राखिदिउँ न भन्ने जस्तो लाग्छ होइन। यसरी राख्दाखेरि के समस्या हुन्छ पहिला म देखाउँछु है। यहाँ हेर म यो लुप हटाएँ, ठिक छ नि त, कोड त छ नि त, तर यसलाई रन गर है त। सुरुमा के आयो, फर्स्ट 0 आयो, 1 आयो, ल ठिक छ। त्यसपछि यहाँ सेकेन्ड 0 आइदियो क्या, मैले फर्स्टको सबै भ्यालु हालिसकेपछि बल्ल सेकेन्डको आओस् भन्ने चाहन्थेँ। अब यसले चाहिँ एकैचोटि माग्दियो क्या, हो यस्तो समस्या हुन्छ, त्यही भएर मैले अघि नगरेको। सेकेन्डमा मैले के राखेको थिएँ, अघि सुरुमा 4 राखेको थिएँ, अनि त्यसपछि फर्स्टको 1मा मैले के राखेको थिएँ, 2 राखेको थिएँ, अनि त्यसपछि गएर सेकेन्डको रूममा के राखेको थिएँ मैले 5 राखेको थिएँ, अनि त्यस्तै गरी फेरि फर्स्ट 2मा मैले के राखेको थिएँ 3 राखेको थिएँ, अनि त्यसपछि गएर फेरि सेकेन्ड 2मा मैले कति राखेको थिएँ 6 राखेको थिएँ। यसरी गर्दाखेरि पनि आउने त त्यही नै हो, 5 7 9 नै आएको थियो अहिले पनि त्यही नै आएको छ। त्यही हो, मैले चाहिँ त्यो यस्तो गर्दाखेरि कन्फ्युज होला भनेर मैले बुझाउनको लागि छुट्टै गरिदिएको है। मिल्छ, एउटै लाइनमा पनि गर्न मिल्छ। अझै यसलाई दुईटा पर्सेन्टाइल डिड गरेर गर्दा भइहाल्छ नि। त्यो गर्दा पनि हुन्छ। अब उसले के भनेको के हो भन्दाखेरि अब यो मैले यो लाइन पनि यहीँ राखिदिन्छु के, यो सेकेन्ड पर्सेन्टेज डी भन्ने छ नि होइन, यसलाई पनि म के गरिदिन्छु भन्दाखेरि यहीँ राखिदिन्छु, हेर त। अनि त्यसपछि यहाँ पनि म के गर्छु, आइलाई नै देखाउने हो होइन। अनि त्यसपछि गएर यहाँनिर म के गर्छु, अर्को पर्सेन्टेज डी राखिदिन्छु। अनि त्यसपछि गएर यहाँनिर म के गर्छु, कमा दिएर त्यो पर्सेन्टेज डीको लागि भनेको मैले केले जनाउने हो, एन्ड सेकेन्ड। तिमीलाई जुन सजिलो लाग्छ त्यही गर क्या, तर राइट गर, त्यति कुरा हो। यो गर्दा पनि हुन्छ। यति गरिसकेपछि तिमीले यो दुईवटा लाइनको काम छैन, यो दुईवटा लाइनको काम छैन। हेर त यसरी गर्दा नि हुन्छ होइन। अहिले रन गरेर त के भन्छ, तिम्रो फर्स्ट 0 र सेकेन्ड 0 एकैचोटि हान भन्छ क्या। तिमीले 1 हान्नु पर्यो, अनि अर्को भनेको के थियो हाम्रो, के थियो अरे अर्को 4, अनि त्यसपछि गएर अर्को के थियो हाम्रो 2 र 5 थियो, अनि त्यसपछि गएर अर्को भनेको 3 र 6 थियो। यसरी गर्दा पनि आउँछ, तर कन्फ्युजन भयो नि त। हेर त कतिजनालाई कन्फ्युज भइसक्यो होला, सुरुमा सिक्दै गरेर त गाह्रो भयो नि त। तिमीले जानेछ भने गर्दा हुन्छ एकदम है, जसले बुझेको छ त्यही गर्दा हुन्छ, केही समस्या भएन। तर मैले चाहिँ इन्डिभिजुअली एउटा एउटा गरेर देखाउन खोजेको भएर त्यस्तो गरेको है। ल सुरुमै यस्तो लेखेको भए त आत्तिहाल्थ्यो नि, एरे देख्दा बित्तिकै ओहो के हो यो भन्ने भइहाल्थ्यो त्यही भएर कतिजनालाई है त। त्यसपछि हामी अगाडि बढौँ। अब हेर त यो प्रोग्राम त्यही गरेको थियौँ है हामीले अहिले भर्खर। एउटा एरेमा एलिमेन्ट लियौँ, अर्थमा गऱ्यौँ, अब त्यही गऱ्यौँ। अब यहाँ हेर त, राइट एन एल्गोरिदम टु इन्सर्ट अ भ्यालु इन एन एरे एट पोजिसन गिभन बाई युजर भनेर सोधेको छ 4 मार्क्समा। यो पनि तिमीलाई यहाँ चाहिँ एल्गोरिदम लेख भनेको छ, अब इक्जाममा कोड लेख भन्न पनि सक्छ कहिलेकाहीँ। यो चाहिँ के गर्न भनेको छ अहिले त, तिमीले अब अघि मैले भने नि फर्स्ट 3 लेख्दै गर्दाखेरि फर्स्ट 0 फर्स्ट 1 र फर्स्ट 2 भन्ने 3वटा ठाउँ बनेको छ नि। त्यो 3वटा ठाउँमध्ये मैले जुन ठाउँमा भन्छु त्यो ठाउँमा चाहिँ भ्यालु राख भनेको के। फर्स्ट 0मा लगेर राख्न भन्यो भने फर्स्ट 0मा लगेर राख्ने, फर्स्ट 1मा राख्नु भन्यो भने फर्स्ट 1मा लगेर राख्नु पर्यो, फर्स्ट 2 भन्यो भने चाहिँ फर्स्ट 2मा लगेर राख्नु पर्यो भनेको। यो क्वेसनले भनेको त्यस्तो हो। त्यो गराउनलाई के गर्नु पर्यो त, अभियसली अब भ्यालु एरेमा राख्नुपर्ने छ भनिसकेपछि एउटा एरे चाहियो तिमीलाई होइन, जुनसुकै एरे पनि हुन पाउँछ। मैले जस्ट यसले 50 भनेर मागिदिएको छु। अनि त्यसपछि गएर 3वटा भेरिएबल चाहिन्छन् अरे, किनकि अब भेरिएबलको नाम जे पनि हुनसक्छ। मैले सपोज के मानिरहेको छु भन्दा एउटा पोजिसन भन्ने भेरिएबल मानिरहेको छु, जुन युजरले दिनेवाला छ मलाई। यो पोजिसनमा लगेर राख, 0 भन्ने पोजिसन अथवा 1 भन्ने पोजिसन अथवा 2 भन्ने पोजिसन, अघिको इक्जाम्पल अनुसार है। तर यो एरे 50 भन्दै गर्दाखेरि चाहिँ 0 देखि 49 को जुनसुकै भ्यालु पनि हाम्रो के हो, पोजिसन हो। अनि अर्को भनेको फर लुप युज गर्नुपर्ने छ भन्ने थाहा भइसकेपछि मलाई आई भन्ने भेरिएबल चाहिन्छ। अनि अर्को कुरा भनेको भ्यालु, जुन भ्यालुले राख्न भनेको छ यो पोजिसनमा लगेर यो भ्यालु राख भनेको हो नि त क्वेसनले त। अब तिमीलाई भनेपछि तिमीलाई भ्यालु पनि चाहियो, पोजिसन पनि चाहियो, अनि फर लुपको लागि आई भन्ने पनि चाहियो। यो 3वटा भेरिएबल चाहियो, अनि एरे त अभियसली चाहियो नि होइन। भनेपछि जम्मा यति कुरा चाहिने रहेछ तिमीलाई। अब यो चाहिसकेपछि तिमीले के गर्छौ, त्यसपछि बल्ल पोजिसन र भ्यालु युजरसँग माग्छौ, ल कुन पोजिसनमा राख्ने हो अनि कुन भ्यालु राख्ने हो भनेर सोध्छौ युजरलाई तिमीले होइन। त्यो सोधिसकेपछि अब के गर्छौ, अब तिमीले लुप युज गर्छौ। लुप युज गरेर पहिला उसले भनेको पोजिसन छ कि छैन भनेर चेक गर्नु पर्यो नि त राख्नभन्दा अगाडि त। अब उसले मैले यहाँ एरे 50 लेखिरहेको छु भनेको 0 देखि 49 सम्म मात्रै भ्यालिड छ, उसले मलाई पोजिसन भन्दा 51। अब 51मा मैले कसरी लगेर राख्नु होइन त, 0 देखि 49 सम्म भन्नु पर्यो नि त। हो त म्याच हुन्छ कि हुन्न भनेर हेर्ने, म्याच हुँदैन भने चाहिँ के गर्नु पर्यो, इरर भयो भनेर भनिदिनु पर्यो है त। यदि म्याच हुन्छ भने चाहिँ के गर्नु पर्यो, त्यो एरेको त्यो पोजिसनमा लगेर भ्यालु राखिदिनु पर्यो। यति त थियो यो क्वेसनले सोधेको। अब यो गरेर हेरौँ है त, कोड गर्दाखेरि कस्तो हुँदो रहेछ। हेर यसले के भनेको रहेछ भन्दाखेरि, तिमीले एउटा एरे बनाउनु पर्यो पहिला। अब मैले एआरआर लेखेको थिएँ, मैले एआरआर लेखिदिन्छु है। ल 50 नै गरिदिएँ ल अहिलेको, त्यही बुझौँ न अहिले के अनुसार। अनि एउटा मलाई के भन्ने चाहिएको थियो, पोजिसन भन्ने भेरिएबल चाहिएको थियो। अनि त्यसपछि गएर मलाई आई भन्ने भेरिएबल चाहिएको थियो। अनि त्यसपछि अर्को भ्यालु भन्ने भेरिएबल चाहिएको थियो।
है त। यो किन चाहिएको थियो भन्ने त अब थाहा भयो। अब युजरले के भन्नु पर्यो, पोजिसन दिनु पर्यो नि त, प्रिन्ट अफ के भन्नु पर्यो भन्दाखेरि चाहिँ युजरले पोजिसन दिनु पर्यो हैन। अब एकैचोटि ल अघि भाइले भने जस्तो है, पोजिसन एन्ड भ्यालु म दुईचोटि लेख्नु भन्दा एकै ठाउँ लेखिदिन्छु। यो त सजिलो छ, एरियामा लेख्नु पर्ने कुरा पो अलिकति गाह्रो हुन्छ र हैन। यसलाई एकै ठाउँ लेखिदिएँ मैले, स्क्यानएफ, अनि यहाँ चाहिँ के गरिदिएँ भन्दाखेरि %d फेरि %d, दुईवटा भ्यालु लिनु छ मलाई, एउटा कुनको, एउटा पोजिसनको, अनि त्यसपछि गएर अर्को भनेको भ्यालुको। यसरी मैले के गरेँ, युजरसँग पोजिसन पनि मागेँ, भ्यालु पनि मागेँ। अब मैले के गर्नुपर्ने छ, त्यो पोजिसनमा लगेर त्यो भ्यालु राख्नुपर्ने छ है त। भनेपछि मैले के गर्छु, अब लुप युज गर्छु, फर के गर्छु, इन्ट आई इज इक्वल टु 0 बाट सुरु गरेँ मैले हैन। आई इज लेस देन कतिसम्म गर्नु पर्यो, 50 सम्म गर्नु पर्यो, अनि त्यसपछि गएर आई प्लस प्लस हैन। अब यसमा के गर्छु मैले त्यसपछि गएर भन्दाखेरि त्यो एरेको मलाई कुन पोजिसनमा, त्यो आई भन्ने पोजिसनमा अथवा पोजिसन भन्ने ठाउँमा जे लेखे पनि हुन्छ। एउटा भाइले अघि ग्रुप च्याटमा मैले हेरेको थिएँ, उसले आई लेखेको थियो, यहाँ आई लेख्दा पनि हुन्छ है। अहिले किन हुन्छ म एकछिन देखाउँछु। एरे पोजिसनमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ तिमीले भ्यालु राख्नु पर्यो। क्वेसनले भनेको यही हो हैन त। हेर त, यही गर्न भनेको नि क्वेसनले तिमीलाई। युजरसँग तिमीले पोजिसन माग, भ्यालु माग, अनि त्यो पोजिसनमा लगेर त्यो भ्यालु राख त्यो हेरेको भनेको नि त हैन। अब यो गर्दै गर्दाखेरि के समस्या, ल यसलाई म प्रिन्ट पनि गरेर देखाइदिन्छु ल। अनि त्यसपछि भ्यालु इज %d, कुन भ्यालु त भन्दाखेरि हाम्रो त्यो एरेको त्यो पोजिसनमा भएको भ्यालु। ल मैले यसरी प्रिन्ट गर्थेँ ल। यसरी यसलाई रन गरेर हेरौँ त के हुँदो रहेछ। इन्टर द पोजिसन एन्ड भ्यालु भन्यो मैले। अब 0 देखि 49 को बिचमा एउटा पोजिसन दिनु भयो। मैले मानौँ ल 30 भन्ने दिएँ है त पोजिसन। अनि त्यसपछि गएर भ्यालु दिनुपर्ने छ, मैले 200 भन्ने भ्यालु दिएँ। अब के हुँदो रहेछ हेरौँ, द भ्यालु इज 200 भनेर आयो हैन। ठिक ठाउँमा गएर बसेको छ, त्यही भएर ठिक ठाउँमा काम गरेको छ। तर मैले कहिलेकाहीँ के गर्न सक्छु भन्दाखेरि चाहिँ यो 0 देखि 49 भनेर मैले यहाँ लेखेको छैन नि त, इन्टर द पोजिसन भन्ने ठाउँमा मैले यहाँनिर ब्र्याकेटमा एउटा तरिका के गर्न सक्छु भन्दाखेरि चाहिँ 0 देखि 49 सम्म भनेर तिमीले यसरी लेख्दै भने राम्रो है त। किनभने युजरले थाहा पाउँछ नि त, ए 0 देखि 49 सम्मको रहेछ भनेर। नत्र भने त कसरी थाहा पाउँछ, यहाँ हेर्दा थाहा हुन्छ र हेरेर कोड रन हुँदाखेरि यस्तो देखिन्छ, थाहा हुँदैन। अनि अर्को तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ यसरी नलेख्ने भए एउटा सबभन्दा सजिलो तरिका यो भयो। अथवा यसरी लेख्दा मन छैन भने तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ यहाँ इन्सर्ट गर्नुभन्दा अगाडि तिमीले यहाँ के गर्नुपर्छ भन्दाखेरि इफ लगाएर चेक गर्नुपर्छ। भनेको के गर्ने भन्दाखेरि चाहिँ त्यो युजरले दिएको पोजिसन जुन छ, युजरले दिएको जुन पोजिसन छ त्यो हाम्रो आईसँग म्याच हुन्छ कि हुँदैन भनेर चेक गर्नु पर्यो क्या। किनभने आई भनेको त तिम्रो 0 देखि 49 सम्म जान्छ। यदि म्याच भयो भने तिमीले के गर्छौ, यो कुरालाई चाहिँ यहाँ लगेर लेख्छौ। म्याच भयो भने मात्रै भ्यालु हाल्ने। यदि म्याच भएन भने के गर्ने त, एल्स भयो भने के गर्ने, तिम्रो इरर भयो भनेर भन्नु पर्यो नि त। प्रिन्ट अफ समथिङ वेन्ट रन लेखिदिउँ हैन। अब जे लेखे पनि भयो, समथिङ वेन्ट रङ, केही कुरा रङ भयो क्या। अब कता के रङ भयो थाहा छैन, तर रङ भयो। यसरी भनेर लेखिदिए पनि भयो, यसरी गर्दा पनि भयो हैन र। हेर त अब रन गरौँ त के भन्दो रहेछ। अब इन्टर द पोजिसन एन्ड भ्यालु अघि जस्तै भनिरहेछ हैन। अब मैले अघिको जस्तो पहिला एउटा राइट भ्यालु दिन्छु। 30 भन्ने पोजिसनमा 200 भन्ने भ्यालु दिएको थिएँ हैन, 200 भन्ने भ्यालु दिएको थिएँ। के भनिरहेछ, समथिङ इज रङ, समथिङ इज रङ। हेर त यहाँ हेर कतिचोटि समथिङ इज रङ भनिरहेछ, यत्रो पटक रङ भन्यो, एकचोटि मात्रै द भ्यालु इज 200 भनेर आयो। यो किन भयो, किन भन्दाखेरि यहाँ हेर ल, यसलाई किन यस्तो भयो भन्दाखेरि तिम्रो पहिला के गर्छ, पोजिसन र आईको भ्यालु चेक गर्छ। पोजिसन मैले 30 दिएको थिएँ, 30 र त पहिला आई त भ्यालु कति छ, 0 छ नि त। 30 र 0 बराबर हो त, होइन भनेपछि केमा जान्छ, ऊ एल्समा जान्छ नि त। हो यस्तै गर्दाखेरि के भएको, समस्या भएको यहाँनिर। अब तिमीले के गर्न सक्छौ यसलाई भन्दाखेरि ब्रेक लगाउन सक्छौ हैन, अथवा एल्स भन्ने पोइन्ट नलेख्दै पनि हुन्छ। अघि उसले सोध्दै थियो नि मलाई, एल्स नलेख्दा हुन्छ र भनेर ग्रुप च्याटमा। हुन्छ, हेर यसरी एल्सै नलेखेको भए के हुन्थ्यो। यहाँ मैले के भने 30 भन्ने पोजिसनमा मैले के भन्ने भ्यालु हालेको थिएँ, 200 भन्ने भ्यालु हालेको थिएँ। हेर त द भ्यालु इज 200 भनेर आयो नि त। एल्सवाला पोर्सनै छैन यो कोडमा, त्यही पनि चलिरहेछ मजाले। तर अहिलेको कोडलाई सचाउनु पर्यो भने तिमी कसरी सचाउन सक्छौ, यसलाई सचाउनु पर्यो भने तिमी कसरी सचाउन सक्छौ। यति मलाई त्यति पटक रङ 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 भन्नु छैन नि त, कसरी सचाउन सकिन्छ। आई इज इक्वल टु पोजिसन माथि इन्ट आईमा यहाँनिर आई इज इक्वल टु पोजिसन लेख्ने भनेको फर लुपमै ब्रेक लगाउने होला नि। आई इज स्मलर देन इक्वल टु ब्रेक लगाउनु भन्नु खोजेको थिएँ मैले चाहिँ ब्रेक लगाउनु भनेको थिएँ। तिमीले के भन्यो अरे आई इज इक्वल टु पोजिसन यहाँनिर भनेको,
स्मलर देन इक्वल टु पोजिसन हुन्छ। त्यो भनेको हजुर अनि तिमीले आई इज लेस देन पोजिसन लगायो भने त यहाँ हेर ल, आई इज लेस देन पोजिसन लगायो भने मेरो एरे मैले इक्वल डिक्लेयर टु गर्ने गर्छु। हजुर ल ठिकै छ, तिमीले भनेको यो होइन त, आई इज लेस देन इज इक्वल टु पोजिसन यो भनेको हो, तिमीले भनेको यो हो। तिमीले यो भनेको यहाँ हेर है, तिम्रो कोड यो कतिखेर राइट हुन्छ भन्दाखेरि चाहिँ जब तिमीले यो युजरले दिएको पोजिसन 0 देखि 49 सम्म हुन्छ त्यतिखेर मात्रै राइट हुन्छ। मैले यदि पोजिसन के अरे 52 भनेर दिएँ भने के हुन्छ हो, यहाँ हेर त तिम्रो आईको होइन लुप त, भनेको 0 इनिसियलाइज देखि गर्दाखेरि 52 सम्म चल्छ। हजुर इनिसियलाइज गर्दाखेरि क्या आई इज इक्वल टु डाइरेक्ट पोजिसन कमा त्यसपछि चाहिँ फेरि यो जस्ताको त्यस्तै छोडेँ मैले, आई इज इक्वल टु यहाँनिर चाहिँ पोजिसन भन्नु मैले होइन, यो भनेको अब यो भयो भने के भयो, आई इज इक्वल टु पोजिसनबाट सुरु भयो भनेपछि मैले पोजिसन मैले कति दिएँ ल मानौँ अब 51 भन्ने दिएँ भने त के भन्ने भयो, पोजिसन सुरुमै फेल खाने भयो, सुरुमै तिम्रो फर लुपबाट बाहिर निस्किने भयो, रनै हुने भएन होइन र। हेर म रन गरेर देखाउँछु तिमीले भन्न खोजेको। र इन्टर द पोजिसन एन्ड भ्यालु भन्यो, मेरो एरेमा ठाउँ कति छ 0 देखि 49 मात्रै छ, मैले अब भ्यालु दिन्छु 52 है त। मैले पोजिसन के दिएँ 52 भन्ने पोजिसन दिएँ अनि मलाई भ्यालु राख्नुपर्ने छ 200। अब मैले यो गर्दाखेरि के भन्छ त, भ्यालु 0 भनेर आउँछ। हेर त किन 0 आयो, जबकि मैले 200 दिइरहेको छु, किनभने तिम्रो लुप चल्दै चलेन। यो लुप किन चलेन भन्दाखेरि तिम्रो आईको भ्यालु कति छ, आई इज इक्वल टु पोजिसन गर्दै भने तिम्रो पोजिसनको भ्यालु कति भयो 52 भयो। 52 इज लेस देन 50 भनेर चेक गर्छ, ट्रु हुन्छ, यहाँभित्र छिर्दै छिर्दैन, यो फर लुपभित्र छिर्दै छिरेन, सिधै कहाँ गयो यहाँ गयो। यो लाइनमा जाँदाखेरि त भ्यालु अफ एरे यो एरे पोजिसन भनेर देखाइरहेको छ, यो यसमा अहिले भइरहेको भ्यालु कति रहेछ 0 रहेछ, त्यही भएर 0 देखाइरहेको छ। बुझ्यौ? उसले अहिले एकजना भाइले कसले भनेको थियो ब्रेक लगाउने भनेर, हो त्यो चाहिँ सही हो है, ब्रेक लगाउनु पर्छ। ब्रेक कसरी लगाउने भन त, ब्रेक कसरी लगाउने होला? प्रिन्ट ट्याब पछाडि होला, प्रिन्ट ट्याब पछि इफमा लगाउने होला नि, यहाँनिर लगाउने, इफमा लगाएर कसरी भयो त, माथि होला, एसदेखि माथि लुपभित्र लेख्नुपर्छ जहिले पनि है, त्यो ब्रेक भन्ने कुरा चाहिँ लुपभन्दा बाहिर लेख्न पाइँदैन। तिमीले यहाँ भने यहाँ लेख्दा पनि हुँदैन, यहाँ लेख्यो भने यहाँ लेख्यो भन्ने एकचोटि ट्राई गरौँ ल, उसले भनेको यहाँ लेख्ने अरे भनेर एकचोटि ट्राई गरौँ। यस्तो ब्रेक लेख्यो भने तिम्रो के हुन्छ भनिदिउँ, मैले पहिले भनिदिन्छु, एउटा रङ चाहिँ आउँछ। जस्तो मैले अहिले के भ्यालु हालेको थिएँ अरे, के थियो 30 अनि 200 थियो क्या होइन, यो थियो। हेर त समथिङ वेन्ट रन, एकचोटि चाहिँ आयो क्या तिम्रो, एकचोटि चाहिँ आयो। किन आयो, ब्रेकले त एकचोटि मात्रै त्यो समथिङ वेन्ट रङ प्रिन्ट गरिसकेपछि बल्ल के गर्यो त्यसले, ब्रेकले काम गर्यो नि त, त्यही भएर एउटा चाहिँ आयो क्या। अब यसलाई हटाउनलाई के गर्न सकिन्छ होला, अझै सोच, ठिक छ राम्रो हो, ब्रेक लगाउनु पर्छ भन्ने थाहा पाउनु नै राम्रो हो सबभन्दा पहिला त। अब के गर्न सकिन्छ, ब्रेकको साटो, हजुर ब्रेकको साटो एक्जिस्ट गर्दा चाहिँ के हुन्छ, एक्जिट हजुर भन्ने त युजै नगर भन्छु म चाहिँ, तिमीले यो गर्न खोज्ने भनेको होला होइन। यो युज गर्नलाई चाहिँ तिमीले अर्को लाइब्रेरी युज गर्नुपर्छ, के थियो त्यसको नामै बिर्सेँ मैले, एक्जिट युज गर्ने लाइब्रेरी के थियो, एसडिएल आइबिडी याद थियो होइन, के थियो कसैलाई याद छ? मैले एक्जिट युज गर्दिनँ क्या, एक्जिट त्यही नै हो, तर यो युज नगर, किनभने एक्जिटको काम के हो भन्दाखेरि चाहिँ प्रोग्रामलाई नै एक्जिट गर्ने भनेको हो क्या त चाहिँ। अघि ब्रेकले चाहिँ के गरेको, यो लुपलाई मात्रै ब्रेक गर, यो फर लुप जुन चलिरहेको छ आई इक्वल टु जतिमा पुगेको छ नि, खासमा त 0 देखि 49 सम्म पुग्नु पर्ने थियो, 0 देखि 49 होइन, म 0 देखि 20 मा पुग्दै गर्दाखेरि मैले ब्रेक गरिदिएँ भने के हुन्छ भन्दाखेरि अब त्यो 20 भन्दा अगाडि लाग्दैन क्या, 49 सम्म पुग्न थाल्दैन भनेको ब्रेकको मिनिङ त्यस्तो हो। अब एक्जिटको मिनिङ चाहिँ के भन्दाखेरि यो होल प्रोग्रामलाई नै बन्द गर भनेको हो क्या, त्यही भएर एक्जिट चाहिँ युज नगर है। त्यो इक्वल टु पोजिसन गर्दा चाहिँ के भन्नुभयो तपाईले? हजुर के गर्दाखेरि अरे, कहाँनिर पोजिसन, यहाँनिर पोजिसन इक्वल टु पोजिसन, हजुर आई इज इक्वल टु, तिमीले यहाँनिर पोजिसन राख्यो भने तिम्रो के हुन्छ, होइन त्यो होइन, यतापट्टि यहाँनिर पोजिसन भनेको इक्वल टु पोजिसन, इज लेस देन इज इक्वल टु पोजिसन यो भनेको, हजुर। अनि यो राख्यो भने पनि कसरी मिल्यो त, तिम्रो यो के भयो भन्दाखेरि 0 देखि कहाँसम्म चल्ने भयो, यो पोजिसनसम्म चल्ने भयो नि त तिम्रो लुप त। मैले एरे डिक्लेयर गरेछु 50 वटा कोठा भनेको छु, 0 देखि 49 सम्म हुने भयो होइन, 0 देखि 49 सम्म कोठा छ, मैले पोजिसन दिने बेला दिएँ 51। सोच है अब मैले 51 भन्ने पोजिसन दिएँ भने तिम्रो लुप कहाँदेखि कहाँसम्म चल्छ, 0 देखि 50 सम्म चल्ने भएन त, जबकि यहाँ कोठा त 0 देखि 49 सम्म छ नि त। अथवा यसरी बुझ्नु, म 51 भन्दा कन्फ्युज भयो होला, मैले पोजिसनको भ्यालु दिएँ, पोजिसनको मैले भ्यालु दिन्छु मानौँ कस्तो भन्दाखेरि चाहिँ 60 भनेर दिएँ एकछिनको लागि लगेर है त। अब मैले 60 भनेर दिएँ भने अब तिम्रो के हुन्छ, आई इज लेस देन इज इक्वल टु यहाँ कति आउँछ 60 भन्ने आउँछ हो, यहाँ कति आउँछ
60 भन्ने आउँछ। तिम्रो लुप 0 देखि 60 सम्म चलिरहेछ। तिमीले के यो लुप अनुसार त के हुने भयो भन्दाखेरि चाहिँ 0 देखि 60 सम्म भनेको टोटल भनेको 61 वटा नम्बर 61 वटा कोठा छ भन्ने हिसाबले तिमीले लुप लेख्यौ के। जबकि हाम्रो यहाँ कोठा त कति हो त 50 वटा मात्रै कोठा हो। 0 देखि 49 सम्म मात्रै तिम्रो कोठा एभाइलेबल छ। तिमीले यहाँ के गर्यौ 61 सम्म भन्न खोजेको तिमीले कसो गर्यौ भन्दाखेरि चाहिँ 0 देखि 60 सम्मको लागि लुप चलायौ। यो भनेको तिमीसँग यतिवटा कोठा छ भनेर भन्यौ हैन। तर जबकि हामीसँग भनेको यहाँ कोठा भनेको कति छ 0 देखि 49 सम्म मात्रै छ। त्यही भएर मिस्टेक भनेको। बुझ्यौ? हजुर हजुर ठीक छ। ब्रेक वाला कुरा चाहिँ राइट हो। यो तिमीलाई होमवर्क भयो है त। ट्राई गर आफै सबै कुरामा गर्दैन नि साथ दिउँदैन भ्याइदैन के फेरि यहाँ स्लाइड है। यसमा के गर्न सकिन्छ ब्रेक लगाउन सकिन्छ। ब्रेक कसरी युज गर्ने होला कोड यहीँ छ हेर। रेकर्डिङमा भइहाल्छ। रेकर्डिङबाट पनि हेर्नु। यसलाई तिमीले ब्रेक लगाएर सल्भ गर है त। ब्रेक हो एकदम राइट एन्सर हो ब्रेक। अब हेर अरु अगाडि बढौँ के। जानेन भने म भोलि क्लासमा गरिदिन्छु सुरुमै है। अब हेर अरु के सोधेको छ भन्दाखेरि हाउ आर 1 डाइमेन्सनल एन्ड 2 डाइमेन्सनल एरे क्रिएटेड इन सी भनेर सोधेको छ। यो 4 मार्क्समा सोधेको छ इक्जाम्पल सहित भनेर। यो मैले 1 डे 2 डे मैले पढाएको छैन अझै हैन। 1 डी मा चाहिँ हेर त 1 डी एरे हामीले कसरी क्रिएट गर्न सकिन्छ। यो सिन्ट्याक्स भइहाल्यो डाटा टाइप एरे नेम र साइज भन्ने। डाटा टाइप जुन पनि हुन सक्छ। एरे नेम भनेको कुनै पनि भ्यालिड आइडेन्टिफायर हुन पायो। अनि साइज भनेको चाहिँ के हुनुपर्छ एरे इनिसियलाइजेसनमा र म्याक्रो डेफिनेसनमा बाहेक जहिले पनि भ्यालु दिनुपर्छ। यो ब्र्याकेटमा भनेको 1 2 3 4 केही न केही भ्यालु हुनै पर्छ। म्याक्रो डेफिनेसन बाहेक इनिसियलाइजेसनमा बाहेक भनेर हिजै बुझाइसकेको छु मैले यो कुरा पनि। इक्जाम्पल एउटा यस्तो भइहाल्यो यी हैन। यो इक्जाम्पल हुँदै गर्दाखेरि अहिले यस्तो भ्यालु बस्छ भनेर मैले एउटा इनिसियलाइज गरेर देखाइदिएको छु के सजिलोको लागि हैन। अनि 2 डी एरे पनि सेम त्यस्तै नै हो। अब यहाँ एउटा मात्रै कोठा थियो हैन। एउटा मात्रै साइज हुन्थ्यो। यहाँ चाहिँ दुईटा साइज हुन्छ के एउटा रो साइज हुन्छ अनि कलम साइज हुन्छ। यो अहिले बुझाउँछु म अहिले डेमो देखाएर अनि बुझिहाल्छ मज्जाले। यहाँ पनि डाटा टाइपको मिनिङ त्यही अगाडि जस्तो जे बुझेको त्यही हो। अहिले एरे नेम पनि जहाँ अगाडि जे बुझेको त्यही नै हो। अब यहाँ रो साइज भन्ने छ नि यो रोको साइज रो र कलम भन्न खोजेको के। यो रो वाला जुन साइज कुरा गरेको छु यो साइज र यो साइज एउटै हो। यो 1 डी एरेमा मैले यो साइज भनेर जे कुरा एक्सप्लेन भनेको थिएँ नि यो रो साइजमा पनि ठ्याक्कै एक्ज्याक्टली 100% सेम टु सेम हो है त। तर कलम साइज चाहिँ अलिकति स्पेशल हो। कलम साइज के हुनुपर्छ भन्दाखेरि कलम साइज मस्ट बी स्पेसिफाइड एक्सेप्ट इन म्याक्रो डेफिनेसन भन्न खोजेको। यो दोस्रो ब्र्याकेट जुन छ नि यो दोस्रो ब्र्याकेटमा कि त 1 2 3 4 भन्ने कुनै न कुनै भ्यालु हुनुपर्छ कि त कुनै न कुनै एउटा म्याक्रो हुनुपर्छ। खाली चाहिँ हुन पाउँदैन भनेको। तर यो रो साइज भन्ने चाहिँ के हुन पाउँछ खाली पनि हुन पाउँछ। कतिखेर यो कतिखेर खाली हुन्थ्यो 1 डी एरे कतिखेर खाली हुन्थ्यो जब तिमी इनिसियलाइज गर्थ्यौ। यसरी भ्यालु इनिसियलाइज गर्दै गर्दाखेरि यहाँ इन्ट ए मात्र लेख्दा हुन्थ्यो। 5 लेख्न जरुरी थिएन किनभने यहाँ 5 वटा भ्यालु दिइसकेपछि उसले अटोमेटिकली बुझ्छ यहाँ 5 वटा हुनुपर्छ भने जस्तै तिमीले यहाँनिर अगाडिको भ्यालु चाहिँ रो साइजको भ्यालु पनि तिमीले नदिँदा हुन्छ उसले अटोमेटिकली बुझ्छ। तर कलमको साइज चाहिँ तिमीले 100% दिनै पर्छ उसले अटोमेटिकली बुझ्दैन। अथवा तिमीले के त म्याक्रो दिनु पर्यो। हिजो मैले म्याक्रो पनि दिएर देखाएको थिएँ हैन। त्यो भिडियो हेर त्यसमा मजाले देखाइदिएको छु। म्याक्रो युज गर्दा पनि हुन्छ अथवा है त। इक्जाम्पल यहाँ तल देखाएको छ हेर त। अब यो म बुझाएपछि हेरौँला यो अहिले नहेरौँ जस्तो मैले इक्जाममा देखेको भएर सल्भ गरिदिएको। अब हेर मल्टी डाइमेन्सनल एरे हामीले पढ्न खोजेको चाहिँ कुरो आजको यो मेन कुरो चाहिँ बल्ल स्टार्ट भयो है त। मल्टी डाइमेन्सनल एरे भनेको चाहिँ खासमा के हो एरेको पनि एरे भनेको हो कि खासमा मल्टी डाइमेन्सनल एरे भनेको। मल्टी डाइमेन्सनल एरेमा 2D 3D 4D 5D जतिवटा डी छन् सबै डी है त। अनि त्यसपछि गएर हामीले पढ्ने भनेको चाहिँ 2D हो। हामीलाई इक्जाममा सोध्ने पनि 2D हो। 2D एकदम राम्रोसँग बुझ्नु पर्यो। अब 2D भनेको तिमीले के बुझ्नु पर्यो भन्दाखेरि एरे अफ 1D भन्ने बुझ्नु पर्यो के बुझ्यो नि। 3D भनेको चाहिँ एरे अफ 2D हो। 4D भनेको चाहिँ एरे अफ 3D हो। त्यसरी हो कि पढ्ने चाहिँ है। 2D भनेको के अरे एरे अफ 1D यो सम्झिराख मेन कुरा भनिरहेको छु। किन भन्दाखेरि अब यहाँ हेर है त डेमो देखाउँछु म। सुरुमा हामीले यो इन्ट फर्स्ट 4 भनेर लेख्दै गर्दाखेरि यसले के गर्छ अरे 4 वटा कोठा रिजर्भ गर्छ भनेको छ हैन इन्टिजर टाइपको हो कि हैन। यसरी बुझाएको थियौँ। अनि यो फर्स्ट पोजिसनलाई हामीले चिन्नु पर्यो भने 0 लेख्थ्यौँ। सेकेन्ड पोजिसनलाई चिन्नु पर्यो भने 1 थर्ड अनि थर्डलाई 2 अनि फोर्थलाई 3 भनेर लेखिन्थ्यो हैन। फर्स्ट 0 लेख्यो भने पहिला कोठा बुझिन्थ्यो। फर्स्ट 1 लेख्यो भने यो कोठा बुझिन्थ्यो। फर्स्ट 2 लेख्यो भने यो कोठा बुझिन्थ्यो अनि फर्स्ट 3 लेख्यो भने यो कोठा बुझिन्थ्यो। सेम त्यही तरिकाले इन्ट सेकेन्ड 4 लेख्दाखेरि पनि के हुन्छ सेम एक्ज्याक्ट यही नै जस्ट नाम गरी फरक हो। सेकेन्ड 0 भन्दाखेरि यो सेकेन्ड 1 भन्दाखेरि यो सेकेन्ड 2 भन्दाखेरि यो सेकेन्ड 3 भन्दाखेरि यो कोठा चिनिन्छ। त्यस्तै गरी थर्डमा पनि के हुन्थ्यो सेम यही कुरा हुन्थ्यो हैन। थर्ड 0 थर्ड 1 थर्ड 2 थर्ड 3 गरेर चिनिन्थ्यो। अब यो सबै कुरा एकै ठाउँ कम्बाइन गरेर हेर त यो सबैलाई यसरी स्पेस नदिकन एकै ठाउँ कम्बाइन गर्यो भने के देखिन्छ 3 वटा रो एउटा दुईटा तीनटा रो अनि 4 वटा कलम एउटा दुईटा तीनटा 4 वटा कलम देखिन्छ नि हैन। हो त्यस्तोलाई हामीले के भन्छौँ 2D एरे भन्छौँ। मैले अहिले भर्खर के भनेको थिएँ 2D एरे भनेको एरे अफ 1D एरे भनेको थिएँ नि हैन। 1D एरेको एरे रहेछ भनेको थिएँ नि। अब हेर त यसलाई दुईटालाई कम्बाइन गर्यो भने तिम्रो कस्तो भन्छ तिम्रो यसरी सिन्ट्याक्स लेखिन्छ 3 वटा एरे हेर त यो 3 वटा एरे हो नि एउटा दुईटा तीनटा एरे हो। सबैमा के छ 4 वटा कोठा छ भन्न खोजेको। 4 वटा के छ साइज छ के एउटा दुईटा तीनटा 4 वटा अथवा 3 वटा रो 4 वटा कलम भएको एरे भन्न खोजेको चाहिँ हामीले 2D एरे यस्तोलाई चाहिँ हामीले 2D एरे भन्छौँ। इमेजिन
गर्दाखेरि कस्तो इमेजिन गर्न सकिन्छ, यस्तो इमेजिन गर्न सकिन्छ। हेर त त्यो माथिको 3वटा बक्सलाई सबैलाई कम्बाइन गर्ने अनि कस्तो बक्स भन्छ, यस्तो बक्स भन्छ नि। हो यो चाहिँ हाम्रो के हो, 2D एरे हो। 1D एरे मिसेर बनेको हो नि त, त्यही भएर यसले के हो 2D एरे हो के हो। अब यो पहिलो चाहिँ हाम्रो के हो, रो। मैले जुन रेड अक्षरमा लेखिरहेको छु त्यसले रोलाई चिनाइरहेको छ, अनि जुन मैले ब्लू अक्षरमा लेखिरहेको छु त्यो चाहिँ हामीले के चिनाइरहेको छ, कलमलाई चिनाइरहेको छ है त। हेर त 3वटा रो हो कि होइन, एउटा रो अर्को रो अर्को रो होइन। हेर त यो 0 1 2 भनेर मैले जुन लेखेँ यो मेरो के हो, रोहरू हो। रो 0 रो 1 रो 2। एकदम ध्यान दिनुपर्ने कुरा 0बाट सुरु हुन्छ, रो पनि के हुन्छ 0बाट सुरु हुन्छ। एरे भनेको कि जहिले पनि 0 सम्झिने के, सुरुवात कहाँबाट हुन्छ 0बाट, यो कुरा एकदम ध्यानमा राख्ने। रो भनेको 0 1 2, हेर त सबैमा 0 1 2 0 1 2 0 1 2 छ। त्यस्तै गरी कलम पनि के हुन्छ 0बाट नै सुरु हुन्छ, 0 1 2 3। यसरी चाहिँ के बनाएको, यो बक्स बनाएको हो के। अब हेर त तिम्रो यो पहिलो बक्सलाई चिनाउनु पर्यो भने यहाँ माथि हामीले के गर्थ्यौँ, इन्ट फर्स्ट 4 लेख्दै गर्दाखेरि यो पहिलो बक्सलाई चिनाउनु पर्यो भने त 0 मात्रै लेख्दाखेरि पुग्थ्यो होइन, किनभने 1D एरे थियो, एउटा मात्रै भ्यालुले चिनिन्थ्यो। तर 2D एरेमा चाहिँ दुईवटा भ्यालु चाहिने रहेछ, एउटा रोको भ्यालु चाहिने रहेछ, एउटा कलमको भ्यालु चाहिने रहेछ। यो 0 र यो 0 भनेको यो पोजिसन हो, यो 0 र यो 1 भनेको यो पोजिसन हो, त्यस्तै गरी यो 0 र यो 2 भनेको यो पोजिसन हो, त्यस्तै गरी 0 र 3 भनेको यो पोजिसन हो। यसरी चाहिँ हामीले के गराएको, यो टेबल बनाएको हो। यो बुझ्यौ, यो बुझ्यो कि बुझेन, यो टेबल बनाएको कसरी बनायो भनेको बुझ्यौ नि। कसैले बुझेन भने सोध है पहिला। त्यो चाहिँ हजुरले त इनिसियलाइज गर्दाखेरि रोमा भ्यालु लेखिराख्नु पर्दैन भन्नु नि। अनि तँ कसरी थाहा पाउनु त त्यो 3 × 4 को हो भनेर? अहिले थाहा पाउँछ र म अहिले त इक्जाम्पल देखाउँछु अनि त्यसपछि है त्यहाँ आउँछु, म आउँदैछु। त्यो इनिसियलाइजेसनमा आउँछ कि पहिला डिक्लेरेसन पढिन्छ, त्यसपछि इनिसियलाइजेसन पढिन्छ, अनि एक्सेस पढिन्छ नि त हामीले। अब डिक्लेरेसन पढ्दै अब यसपछि म डिक्लेरेसन पढाउँछु, त्यसपछि इनिसियलाइजेसन पढाउँछु। त्यो इनिसियलाइजेसन पढाउँदाखेरि त्यो तिम्रो पोइन्ट भन्छु है म। ल अहिले चाहिँ यो बुझ्यो कि बुझेन, अहिले यहाँ जुन स्क्रिनमा देखाइरहेको छु यसले बुझेको बुझेन। माथिको भनेको 1D हो, तलको भनेको 2D हो। 2D कसरी बन्दो रहेछ, 1D एरेहरू मिसेर बन्दो रहेछ। माथिको यो 3वटा रोबाट अनि 4वटा कलम भनेर भन्दाखेरि चाहिँ हामीले यसरी लेखेको रहेछ, यो 3वटा रो भनेको यो 4वटा कलम भनेको है त। यहाँसम्म बुझ्यौ नि होइन, ठिक छ। ल अगाडि बढौँ है त। अब यसलाई हामीले अर्को नामले पनि चिन्छौँ, 2D एरेलाई हामीले के भनेर पनि चिन्छौँ भन्दाखेरि म्याट्रिक्स भनेर पनि चिन्छौँ। यो म्याट्रिक्सलाई चाहिँ हामीले के भन्छौँ, 3/4 को म्याट्रिक्स भन्छौँ। हेरे अगाडिको रो साइज इन्टु कलम साइज, रो इन्टु कलम भनेर म्याथमा पढ्थ्यौँ नि हामीले म्याट्रिक्स पढ्दाखेरि होइन। हो त्यही 3 × 4 म्याट्रिक्स भनेर पनि चिनिन्छ यसलाई अर्को नामले है। 2D एरेलाई हामीले म्याट्रिक्स पनि भन्छौँ। अनि त्यस्तै गरी अर्को के भयो, 2D एरेलाई म्याट्रिक्स पनि भनेको रहेछ। अनि कतिवटा एलिमेन्ट अट्छ त तिम्रो एरेमा भनेर क्यालकुलेट गर्न मन लाग्यो भने रो इन्टु कलम गर, 3 × 4 गर्दाखेरि कति भयो 12। जम्मा जम्मी तिमीसँग 12वटा एलिमेन्ट अट्दो रहेछन् भनेको 12वटा कोठा रहेछ भन्नु खोजेको हो कि। 12वटा कोठा हो तर लगातार छैन नि, यसरी एउटा तल्लामाथि अर्को तल्ला जस्तो मिलेर बसेको छ भन्न खोजेको मात्रै हो। बुझ्यौ नि, 3वटा तल्ला रहेछन्, 4वटा उस रहेछन्, कोठा रहेछन् भनेर बुझ्नु पऱ्यो। 3 तल्ले घरमा 4वटा कोठा छ प्रत्येक तल्लामा भन्ने जस्तो भयो क्या 2D भनेको। बुझ्यौ, यहाँसम्म बुझ्यौ नि। कसैलाई डाउट छ यसमा? ल अब हेर है, अब यो सुरुको यो इन्ट फर्स्ट 4 भन्ने जुन छ नि होइन, यसलाई चाहिँ हामीले अब एक्सेस गर्दाखेरि यो सुरुको पोजिसनको डाटा देखाउन मन लाग्यो मलाई, यसको डाटा देखाउन मन लाग्यो, यसको देखाउन मन लाग्यो भने एउटा मात्रै फर लुप युज गर्दा हुन्छ। किनभने यो पोजिसनलाई चिनाउनलाई मैले एउटा मात्रै भ्यालु युज गरेको छु, 0 1। यो भनेको फर्स्ट 0 हो, यो भनेको फर्स्ट 1 हो, यो भनेको फर्स्ट 2 हो, यो भनेको फर्स्ट 3 हो नि त। त्यही भएर मैले एउटा मात्रै लुप युज गर्दा हुन्छ कि, आई भन्ने लुप युज गर्छु, 0 देखि 4 सम्म चलाइदिन्छु। यो भनेको 0 1 2 3 गरेर चलिहाल्छ अनि बालेवाला डिस्प्ले भइहाल्छ हो कि होइन। त्यही भएर एउटा फर लुपले यसलाई काम गर्छ। डिस्प्ले गर्न पऱ्यो भने यहाँभित्रको एलिमेन्टहरू डिस्प्ले गर्नु पऱ्यो भने मैले यस्तो कोड लेख्छु होइन। त्यस्तै गरी यो लुपको लागि गर्नु पऱ्यो भने मैले कस्तो लेख्छु, सेम त्यही कुरा, जस्ट नाम मात्रै फरक भयो। अघि यहाँ फर्स्ट लेखेको थिएँ, अहिले यहाँ सेकेन्ड लेखेँ, सेम कुरा हो, जस्ट फर्स्टको ठाउँमा सेकेन्ड लेखेँ। त्यस्तै गरी थर्डमा पनि के हुन्छ, सेम त्यही नै हुन्छ, जस्ट यहाँनिर थर्ड लेख्नु पऱ्यो, नाम दिनु पऱ्यो, अनि यहाँ भनेको 0 1 2 3 गरेर पालो आइहाल्छ नि लुपमा लेखेपछि होइन। अब यसरी काम गर्दो रहेछ। हेर त यो तीनवटै एरियामा मैले के गरिरहेको छु, एउटा मात्रै फर लुप युज गरिरहेको छु है, सबैको लागि एउटा एउटा फर लुप युज गरिरहेको छु। किनभने हरेक पोजिसनलाई चिनाउनको लागि एउटा मात्रै भ्यालु भए पुग्छ मलाई। यो कोठा भनेर चिनाउनु पऱ्यो भने थर्ड 0 भने पुगिहाल्यो नि होइन। तर अब यो 2D एरियामा हेर त, 2D एरियामा त मैले यो कोठा भनेर चिनाउनु पऱ्यो भने त के भन्नुपर्छ, यो 0 0 भन्नुपर्छ, दुईवटा भन्नुपर्छ कि पर्दैन, रोको भ्यालु पनि भन्नुपर्छ, कलमको भ्यालु पनि भन्नुपर्छ। ल मानव यो 2 3 भनेर चिनाउनु पऱ्यो भने कसरी चिनाउने, मैले यो थर्ड रोको अनि फोर्थ कलम भनेर चिनाउनु पऱ्यो नि त। हो त्यसको लागि हामीले कसरी भन्नु पऱ्यो, 2 3 भन्ने कोठा भनेर चिनाउनु पऱ्यो कि परेन। हो त्यही भएर तिमीले के गर्नुपर्छ, दुईवटा फर लुप युज गर्नुपर्छ है त। यसमा के गर्नुपर्छ, 2D एरिया भन्दा बित्तिकै तिमीले दुईवटा फर लुप युज गर्नुपर्छ। अब हेर त पहिलो रो भनेको तिम्रो यो पहिलो फर लुपले के जनाउँछ, रो जनाउँछ,
अनि दोस्रो फर लुपले तिम्रो के जनाउँछ कलम जनाउँछ तिमीले यहाँ लेख्दाखेरि 3 4 भनेर साइज डिक्लेयर गरेको थियो नि अगाडि रो साइज हो यो पछाडिको कलम साइज हो तिम्रो रो कतिवटा छ अरे 3टा छ त्यही भएर तिमीले यो 3 सम्म लुप घुमाइरहेको छौ अनि कलम तिम्रो कति छ अरे 4वटा छ त्यही भएर तिमीले 4वटा सम्म कलम घुमाइरहेको छौ हैन अनि यसलाई प्रिन्ट गर्दाखेरि कसरी प्रिन्ट गर्छौ यसरी प्रिन्ट गर्छौ %d भनेर किन लेखे भन्दा अघिसम्म यहाँ भनेको फर्स्ट 0 फर्स्ट 1 फर्स्ट 2 भनेर देखाउँदा पुग्थ्यो तर अब यहाँ भनेको चाहिँ के गर्नुपर्छ ARR 0 0 0 1 1 0 भनेर देखाउनु पर्यो नि त त्यही भएर दुईवटा %d चाहियो यो दुईवटा %d को लागि मैले i र j भनेर डिक्लेयर गरेकै छु माथि यहाँ लुपमा घुमाएकै छु हैन अनि यो पछाडी भनेको भ्यालु पनि देखाउनु पर्यो यो भ्यालु देखाउँदाखेरि पनि मैले के गर्नुपर्छ यहाँ फर्स्ट लेखिरहेको रहेछु ARR लेख्नुपर्छ है यसलाई के गर्नुपर्छ यो टाइप मिस्टेक भएछ यो भनेको हाम्रो ARR हुनुपर्छ है यस्तो चाहिँ हो हेर त यो भनेको के हुनुपर्छ ARR हुनुपर्छ है त यहाँनेर अनि ij भन्ने छँदैछ दुईटाको भ्यालु दिनु पर्यो के i को पनि दिनु पर्यो j को पनि दिनु पर्यो भनेको रो को भ्यालु पनि भन्नु पर्यो कलमको भ्यालु पनि भन्नु पर्यो यहाँ त रो र कलम छ नि त यहाँको हाम्रो रो मात्रै थियो अथवा साइज मात्रै थियो त्यही भएर एउटा लुपले पुगेको थियो यहाँ तिमीलाई दुईवटा लुप चाहियो यहाँसम्म बुझ्यौ कोड कसरी लेख्ने भन्नेसम्म बुझ्यौ यस्तो रहेछ मिनिङ भन्ने 2D एरेको मिनिङ बुझेको अगाडि बढौँ अब 2D एरे डिक्लेरेसन हेर है त 2D एरे डिक्लेरेसनमा त्यही अघि भर्खर पनि क्वेसनमा सोधेको थियो इक्जाममा हैन यही नै कपी पेस्ट गरेको मैले तिम्रो सिन्ट्याक्स भनेको डाटा टाइप एरे रो साइज र कलम साइज हुन्छ डाटा टाइप त्यही भयो एरे नेम भयो रो साइज र कलम साइज भन्दै गर्दाखेरि मैले के भनेको छु अगाडिको रोको साइज भनेको जहिले पनि स्पेसिफाई गर्नुपर्छ एक्सेप्ट एरे इनिसियलाइजेसनमा र म्याक्रो डेफिनेसनमा भनेको छु है यो चाहिँ अगाडि मैले यो 1D एरेमा पनि यही नै भनेको थिएँ अहिले पनि त्यही नै भन्दै छु अनि त्यसपछि गएर कलम साइज चाहिँ के हुन्छ अलिकति खतरा हो यसमा चाहिँ तिम्रो एरे इनिसियलाइज गर्दाखेरि भए पनि तिमीले भ्यालु चाहिँ दिनै पर्छ खाली छोड्न पाउँदैनौ है त म्याक्रो त छँदैछ हैन म्याक्रोमा त युज गर्न पायौ कि त भ्यालु हुनु पर्यो कि त म्याक्रो हुनु पर्यो खाली चाहिँ हुँदै हुँदैन के तिम्रो यो कलम साइज भन्ने चाहिँ खाली हुँदै हुँदैन यो पछाडिको जुन ब्र्याकेट छ यो कहिले पनि खाली हुँदैन अगाडिको चाहिँ खाली हुन सक्छ है त तर त्यो पनि के भन्दाखेरि चाहिँ उस गर्दाखेरि मात्रै खाली हुन सक्छ इनिसियलाइज गर्दाखेरि मात्रै खाली हुन सक्छ अरु बेला चाहिँ खाली हुन सक्दैन नि फेरि रो साइज पनि जस्तै एक्जाम्पल यहाँ हेर त मैले int a5 भनेर लेख्दै गर्दाखेरि यो इनभ्यालिड हो किनभने यहाँ दुईटै भन्नुपर्छ यो के हो हाम्रो डिक्लेरेसन पढ्दैछौँ एरे तिमी डिक्लेयर गर्दैछौ भने दुईवटै भ्यालु दिनुपर्छ तिमीले दुईवटै भ्यालु दिएन भने मिस्टेक हुन्छ बुझ्यौ नि ध्यान दिएर सुन है जब तिमी डिक्लेयर गर्छौ डिक्लेयर गर्दै गर्दाखेरि दुईवटै भ्यालु दिनुपर्छ एउटा मात्रै भ्यालु भएर हुँदैन त्यो बेला मिस्टेक भन्छ सिधै अनि त्यसपछि गएर int nums25 भनेर लेख्यो भने यसले के भन्छ यसले भनेको दुईवटा उस युज गर्ने भनेको हो नि त दुईवटा रो पाँचवटा कलम भनेको नि त दुईवटा रो पाँचवटा कलम भन्दै गर्दाखेरि तिम्रो टोटल एलिमेन्ट कतिवटा भयो त 2 × 5 भनेको 10 वटा एलिमेन्ट भयो 10 वटा एलिमेन्ट कस्तो खालको हो त इन्टिजर खालको हो इन्टिजर खालको भनेपछि इन्टिजरले 2 बाइट्स खान्छ 10 × 2 भनेको कति खाने रहेछ 20 बाइट्स टोटलमा खाने रहेछ है त यो तिम्रो एरेले टोटल कति खाने रहेछ 20 बाइट्स खाने रहेछ स्पेस है त त्यस्तै गरी क्यारेक्टरले 1 बाइट खान्छ अनि यो नेम भन्ने एरेमा 3 वटा रो र 5 वटा कलम भएको भएर 3 × 5 भनेको 15 वटा कोठा छ 15 वटा कोठामा भनेको 15 वटा एलिमेन्ट राख्न मिल्छ 15 वटा एलिमेन्ट पनि अनि सबैले एक एक बाइट खाने भएर 15 बाइट्स टोटल खाएको हो त्यस्तै गरी फ्लोटले हाम्रो 4 बाइट खान्छ 50 × 4 गर्दा 200 बाइट्स खाएको है त यो कुरा ध्यान देऊ है मेन कुरा डिक्लेयर गर्दाखेरि दुईटै खाली हुनु हुँदैन दुईटैमा भ्यालु हुनुपर्छ डिक्लेयर गर्दाखेरि म फेरि पनि भन्दैछु 2D एरे डिक्लेयर गर्दाखेरि यहाँ दुईटै तिम्रो के हुनुपर्छ भ्यालु हुनुपर्छ तर इनिसियलाइज गर्दाखेरि अगाडिको खाली भए पनि हुँदैन केही हुँदैन अब यहाँ हेर इनिसियलाइजेसनको इक्जाम्पल हेर है तिम्रो फर्स्ट डाइमेन्सन अथवा रो भनेको अगाडिको ब्र्याकेट भन्नु खोजेको थिएँ अब 2D एरे मे बी इम्प्टी वाइल इनिसियलाइजिङ 2D एरे कतिखेर अरे इनिसियलाइजिङ गर्दाखेरि मात्रै तिमीले खाली गर्न पाउँछौ इनिसियलाइजिङ गर्ने भनेको भ्यालु दिने क्या तिमीले इन्ट ए मात्र लेख्छौ भने भेरिएबल डिक्लेयर गरेको भनिन्थ्यो इन्ट ए = 1 भनेर लेख्थ्यौ भने त्यो भेरिएबललाई इनिसियलाइज गरेको भनिन्थ्यो नि त्यस्तै गरी एरे पनि तिमीले इन्ट ए भनेर ब्र्याकेटमा केही कुराहरू लेखेर मात्र छोड्यौ भने चाहिँ त्यो डिक्लेयर गरेको हो इन्ट ए भनेर ब्र्याकेटमा केही कुरा लेखेपछि = भनेर केही भ्यालु दिन्छौ भने चाहिँ त्यसलाई इनिसियलाइज गरेको भन्ने बुझिन्छ जस्तै कि इक्जाम यहाँ हेरेर सिन्ट्याक्स हेर त डाटा टाइप लेख्यौ एरे नेम लेख्यौ अनि त्यसपछि यहाँनिर मैले साइज मात्रै लेखेको रहेछु यो पनि के हो रो साइज र कलम साइज हो है रो साइज र तिम्रो के हो कलम साइज हो है त यो के हो रो साइज र कलम साइज हो अनि त्यसपछि गएर यसलाई = के छ त तिम्रो भ्यालु 1 भ्यालु 2 भ्यालु n यस्तै कतिवटा भ्यालु भनेछ तिमीले त्यसै अनुसारको भ्यालु बस्छ है त बुझ्यौ नि अब तिमीले यहाँ कतिवटा बनाएको थियौ एलिमेन्ट बनाउँदाखेरि कतिवटा कोठा बनाएको थियौ त्यही अनुसार बस्छ अब यो भन्दै गर्दाखेरि
अब यहाँ हेर त एन एरे क्यान बी इनिसियलाइज इन एनी अफ द फलोइङ वेज। अब यो जसरी इनिसियलाइज गरे पनि हुन्छ तिमीले। हेर त सुरुमा इन्ट ए 2,3 इज इक्वल टु 12 13 14 15 16 17 भनेर लेख्यौ भने अब यसले के गर्छ भन्दाखेरि दुईवटा रो तीनवटा कलम भन्ने बुझेकै छ। त्यही भएर यसले के गर्छ भन्दाखेरि दुईवटा रो बनाउँछ। हेर म त्यही अनुसार त्यही भएर तलमाथि गरेर लेखिदिएको के दुईवटा रो भयो यो भनेको दुईवटा रोमा तीनवटा कलम भनेको 12 13 14 भनेको पहिलो उसमा रोमा छ अनि 15 16 17 भनेको अर्को रोमा छ। यसरी राखेको छ के यसलाई हामी पिक्चरमा इमेजिन गर्दाखेरि यसरी इमेजिन गर्न सकिन्छ 12 13 14 15 16 17 यिनीहरूको पोजिसन भनेको 0 0 0 1 0 2 1 0 1 1 1 2 भन्ने पोजिसन छँदैछ है त। अनि अर्को भनेको यो भन्दा पनि राम्रो यो 1 नम्बरको मेथड भन्दा 2 नम्बरको मेथड चाहिँ राम्रो है इनिसियलाइज गर्दाखेरि यसरी गरेको राम्रो इन्ट ए 2 3 इज इक्वल टु भनेर यसरी डाइरेक्ट लेख्नु भन्दा यसरी लेख्दाखेरि त बुझ्दैन नि त कि अलि आफै पनि कन्फ्युज भइन्छ के यसरी लेख्यो भने चाहिँ राम्रो के यसरी ग्रुपिङ गर्यो भने चाहिँ दुईवटा रो हो भनेर ग्रुपिङ गर्यो कि तिमीले यहाँ त दुईवटा ग्रुप हो अनि त्यसपछि गएर दुईवटैमा तीन तीनवटा इलिमेन्ट छ भनेर भनेको हो यो चाहिँ ठिक छ। यसरी गरेको चाहिँ राम्रो यो र यो मिनिङ चाहिँ एउटै हो यो दुइटैको अर्थ चाहिँ एउटै हो तर यसरी लेख्यो भने चाहिँ आफूलाई पनि सजिलो हुन्छ भन्न खोजेको। अनि यसरी लेख्दै गर्दाखेरि मैले 12, 13 भनेर अनि यहाँ छोडिदिएँ 12 यसरी लेखेँ भने है एकछिनको लागि हेर त म देखाइदिइहाल्छु। यसलाई मैले के गरेँ भन्दाखेरि 12, 13 मात्रै लेखेँ यतिकै छोडिदिएँ है त यतिकै छोडिदिएँ भने अब यसले के गर्छ भन्दाखेरि चाहिँ यतापट्टि इन्सर्ट गर्ने बेलामा सुरुमा 0 0 मा हाम्रो के राख्छ 12 राख्छ अनि 0 1 मा 13 राख्छ। अब त्यसपछि 0 2 भन्ने पोजिसन छ नि 0 2 भन्ने पोजिसनमा यसले यहाँ केही पनि नभेटिसकेपछि के गर्छ 0 राखिदिन्छ। यहाँ अहिले 14 लेखेको छ अहिले 14 थियो त्यही भएर 14 आएको हो। यदि यहाँ अहिले यसले भेटेन नि त यहाँ नभेटिसकेपछि यसले के राखिदिन्छ 0 भन्ने राखिदिन्छ। अनि अर्को रोमा चाहिँ के गर्छ 15 16 17 छँदैछ 15 16 17 भनेर राखिदिन्छ क्या बुझ्यो। त्यही भएर यसरी लेखेको राम्रो है त त्यही भएर यसरी लेखेको के हो राम्रो है त। ल अर्को तरिका हेर यहाँ खाली ठाउँ छ नि त हेर त इन्ट स्पेस अनि फेरि यस के छ 3 भनेर देखेको छु भनेको रोको साइज तिमीले स्पेसिफाई गरेको छैनौ। रोको साइज स्पेसिफाई गरेको छैन भने उसले के गर्छ भन्दाखेरि तीनवटा कलम गराउनु पर्ने रहेछ भने त थाहा पायो नि त। उसले के गर्छ तीनवटा कलम बनाउँछ है त तीनवटा कलम बनाउँछ। अब पहिलो रोमा भर्छ पहिलो रोमा उसले भर्दाखेरि के भर्छ 12 13 14 भन्ने भर्छ 12 13 14 भर्यो तीनवटा कलम त भन्दा बढी त भर्न पाउँदैन डाटा त अझै पनि बाँकी छ भनिसकेपछि ऊ अर्को रोमा जान्छ अटोमेटिकल्ली। अनि के गर्छ फेरि तीनवटा भ्यालु उसले ठाउँ बनायो 15 16 17 भनेर उसले के गर्छ राख्छ सक्यो यहाँ डाटा। यदि इनकेस 17 पछि 18 भन्ने पनि थियो भने फेरि अझ एउटा रो बनाउँथ्यो यहाँ 18 भन्ने राख्थ्यो अनि यहाँ बाँकीमा चाहिँ 0 0 भनेर राख्थ्यो के बुझ्यो। त्यही भएर अगाडिको रो साइज नदिए पनि हुन्छ भनेको बुझ्यौ। अघि भाइले एकजनाले सोध्दै थियो नि किन कसरी थाहा पायो भन्ने कुरा हजुर हो यसरी काम गर्छ क्या एरेले है त। अनि त्यसपछि गएर अर्को भनेको अर्को तरिका यो छँदैछ इन्ट ए 2 3 भनेर लेखेको छ 12 13 14 यो त सुरुको र यो सुरु सेमै भयो होइन। यहाँ यस्तो भयो यहाँ तिमीले 2 3 जा 6 वटा भनेको 6 वटा इलिमेन्ट भनेछौ तर यहाँ राख्ने बेलामा चाहिँ कतिवटा राखेछौ 5 वटा राखेछौ हेर त 12 13 14 15 16 भनेको त 5 वटा मात्रै हो नि त एउटा स्पेस त खाली भयो नि त। हो त्यो खाली भएको स्पेसमा उसले बाई डिफल्ट के राख्छ 0 राख्छ। यो त मैले हिजो 1D एरेमा पनि भनेको थिएँ खाली भएको स्पेसमा उसले के राख्यो 0 राख्यो है त बुझ्यौ। हजुर ल भन जस्तै इन्ट ए को 2 3 को ठाउँमा हैन 0 0 7 हालिम भने एउटा 1 डाइमेन्सनल एरे मात्र बन्छ हैन 17 चाहिँ हाल्यो भने 1 डाइमेन्सन जस्तो भयो त चाहिँ हो एउटा मात्रै रो भयो नि त। 3 नम्बरको फेरि भन्दिनु त एकपल्ट बुझिएन यो 3 नम्बरको यो स्पेसवाला कुरा बुझिएन। अब यहाँ हेर ल तिम्रो यो स्पेसवाला कुरा चाहिँ तिमीले अगाडि यो डिक्लेयर गर्दाखेरि त पाउँदैनौ यस्तो लेख्नै पाउँदैनौ डिक्लेयर मात्रै गरेछौ भने किनभने उसले थाहा पाउँदैन के होइन। तर यो इनिसियलाइज गर्दाखेरि चाहिँ पाउँछौ भनेको यतापट्टि भ्यालु पनि राखेर गरेछौ भने चाहिँ पाउँछौ भनेको एउटा कुरा त्यो भने मैले। अनि त्यसपछि यसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ यसले के गर्ने कतिवटा रो बनाउने भन्ने उसलाई थाहा छैन नि त तर कतिवटा कलम छ भन्ने त थाहा छ नि त 3 वटा कलम छ भन्ने थाहा पाइसकेपछि उसले के गर्छ 3 3 वटाको ग्रुप बनाउन थाल्छ के 12 13 14 सुरुमा के गर्यो यसले राख्यो है त यहाँ के गर्यो यसले 12 13 14 भन्ने राख्यो। त्यसपछि यतापट्टि अर्को कलम त बनाउन पाएन नि त साइडमा उसले अर्को नयाँ कलम बनाउन पाएन किनभने उसले क्वेसनले हामीलाई अलरेडी भनेको छ यहाँनिर 3वटा कलम भनेर भनेको छ नि त। त्यही भएर एउटा कलममा 12 आयो अर्को कलममा 13 आयो अर्को कलममा 14 आयो 3वटा कलम त सक्यो नि त भनिसकेपछि अब उसले के गर्छ अटोमेटिकली अर्को रो बनाउँछ कि किनभने डाटा त अझै बाँकी छ नि त। अब के गर्छ 15 भन्नेलाई चाहिँ दोस्रो रोको पहिलो कलममा राख्छ 16 भन्नेलाई चाहिँ दोस्रो रोको सेकेन्ड कलममा राख्छ अनि 17 भन्नेलाई चाहिँ तेस्रो रोको तेस्रो कलममा राख्छ क्या यसरी काम गर्छ बुझ्यौ रोको भ्यालु नआउँदाखेरि पनि बुझेनौ बुझ्यो त बुझ्यो ल बुझ्यो है त
यो इनिसियलाइजेसनको कुरा भयो है। जहिले पनि डिक्लेरेसन, इनिसियलाइजेसन, एसेसिङ भनेर पढ्नु पर्यो क्या। एरे पढ्दाखेरि पनि, फङ्सन पढ्दाखेरि पनि, तिम्रो त्यो भेरिएबलहरू पढ्दाखेरि पनि सबै कुरा यसरी पढ्नुपर्छ। यही लयमा पढ्नुपर्छ। सुरुमा कसरी डिक्लेयर गर्ने, डिक्लेयर गर्न जानिसकेपछि कसरी इनिसियलाइज गर्ने, इनिसियलाइज गर्न जानिसकेपछि कसरी तिम्रो एक्सेस गर्ने। यो तीनवटा कुरा बुझ्नुपर्छ सबैमा, जहिले पनि जे पढ्दा पनि है त। स्ट्रक्चर पढ, पोइन्टर पढ, भेरिएबल पढ, यो एरे पढ, फाइल ह्यान्डलिङ सबै है त। सीमा जम्मै कुरा यसरी पढ्नुपर्छ। अब हेर एक्सेसिङ कसरी गर्ने। डिक्लेरेसन वाला स्लाइड हेराउनु त। डिक्लेरेसन वाला ल, डिक्लेयर भनेको डिक्लेयर मात्रै गर्ने के। यो 2 र 5 भनेर लेखेको के हो भन्दाखेरि चाहिँ 2 यो 2 5 चाहिँ 10, 10 वटा कोठा चाहिँ बनाइराख। 10 वटा कोठा बनाउँदै गर्दाखेरि चाहिँ 2 वटा रो हुनु पर्यो, 5 वटा कलम हुनु पर्यो भनेर भनेको। कोठा मात्रै बनाउनु भनेको क्या, बुझ्यौ नि। उसले अलरेडी अहिले बनाएर रेडी बनाएर राखेको पनि छैन, तिमीले अर्डर मात्रै गरेको। यस्तो चाहिँ हुनुपर्छ भनेर डिक्लेयर गरेको, यस्तो चाहिँ हुनु पर्यो। तर भ्यालु राख्यो भने त के हुन्छ, कोठा बनाएर त्यो बनाइसकेपछि तिमीमा भ्यालु पनि राखेको इनिसियलाइज भनेको चाहिँ, बुझ्यौ? हजुर। ल अब एक्सेस गर्नु पर्यो नि त। डाटा त राख्यौ तिमीले, यसरी डाइरेक्ट इनिसियलाइजेसन गरेर पनि राख्न मिल्छ, अथवा फर लुप लगाएर, अघि मैले यहाँनिर देखाएको थिएँ, फर लुप लगाएर पनि राख्न मिल्छ हैन। यसरी राखे पनि, इनिसियलाइज गरेर राखे पनि, त्यो राखेको डाटा त हेर्न पनि त सक्नु पर्यो नि त, नत्र के अर्थ हैन। हेर्ने कसरी त अब एक्सेसिङ कसरी गर्ने अथवा इन्सर्ट कसरी गर्ने। सधैँ इनिसियलाइज गरेर साथै त हुँदैन नि त, कहिलेकाहीँ त युजरले पनि दिनुपर्छ होला इनपुटहरू। सधैँ यसरी डाइरेक्ट प्रोग्राममा लेख्नु त हुँदैन। युजरले इनपुट दिने खालको प्रोग्राम सोध्दैछ भने त युजरले इनपुट दिनु पर्यो नि त। हो त्यो कसरी गर्ने, त्यसलाई हामी एक्सेसिङ भन्छौँ कि। केही कुरा इनपुट गर्ने अथवा कम्पेयर गर्ने अथवा केही कुरा डिस्प्ले गर्ने, यिनीहरू भनेको हाम्रो एक्सेसिङ गरेको है त। अब 1D एरेमा हामीले के गरेको थियौँ, एउटा मात्रै लुप युज गरेको थियौँ हैन। किनको त्यो एउटा लुप किन युज गरेको थियौँ भन्दाखेरि हाम्रो पोजिसन चिनाउनको लागि एउटा मात्रै लुप भए पुग्थ्यो, आई भन्ने भए पुग्थ्यो हामीलाई हैन। 0 1 2 चिनाउनलाई त भइहाल्यो नि। तर 2D एरेमा चाहिँ हामीले दुईवटा उस युज गर्नुपर्ने रहेछ, रो र कलम दुइटै चिनाउनु पर्ने रहेछ। त्यही भएर हामीले के गर्नुपर्छ, दुईवटा फर लुप युज गर्नुपर्ने रहेछ है त। आउटर फर लुपले हाम्रो के गर्दो रहेछ, रोलाई चिनाउने रहेछ, अनि इनर फर लुपले हाम्रो कलमलाई चिनाउने रहेछ। यति कुरा बुझिसकेपछि अब 2D अर्को कुरा के बुझ्नुपर्छ भन्दा 2D इज ट्राभर्स रो बाई रो भनेको। सबभन्दा पहिला के तिमीले प्रिन्ट गर्दाखेरि होस् वा इनपुट माग्दै गर्दाखेरि है, तिमीले एरे जुन डिक्लेयर गर्छौ नि, डिक्लेयर गर्दाखेरि यस्तो कोठा त बनिसक्यो नि हैन। यो कोठा जब बन्छ नि, यो कोठा बनिसकेपछि अब इनपुट दिँदाखेरि तिमीले त्यो 12 13 14 15 16 17 भनेर इनपुट दिनेवाला छौ भने सबभन्दा पहिला यहाँ भरिन्छ, त्यसपछि यहाँ भरिन्छ, त्यसपछि यहाँ भरिन्छ। पहिलो रो सक्यो नि, यो रो सकिसकेपछि बल्ल दोस्रो रोमा जान्छ क्या, रो बाई रो जान्छ भन्न खोजेको है। तिम्रो इनपुट गर्दाखेरि पनि, डिस्प्ले गर्दाखेरि पनि, कम्पेरिजन गर्दाखेरि पनि, जति पनि काम गर्छौ तिमी एरेमा, जहिले पनि रो बाई रो काम हुन्छ, जहिले पनि है त। 1D एरेमा पनि त्यही हो, 2D एरेमा पनि त्यही हो। जे पनि काम के हुन्छ, रो बाई रो हुँदो रहेछ। पहिला रो 1 मा काम हुन्छ, त्यसपछि रो 2 मा काम हुन्छ, त्यसपछि रो 3 मा काम हुन्छ। त्यही भएर यसरी सम्झ त, फर लुप लेखेको सम्झ त यसरी। तिमीले यो फर लुपवाला सम्झ्यौ भने हेर त, यो लुप चल्दाखेरि कसरी चल्छ, पहिला आई को भ्यालु 0 हुन्छ, त्यसपछि जे को भ्यालु 0 हुन्छ, अनि जे भनेको तिम्रो के हुन्छ, यहाँ कम्पेरिजन हुन्छ, फेरि जे को भ्यालु 1 हुन्छ, त्यसपछि फेरि जे को भ्यालु 2 हुन्छ, त्यसपछि जे को भ्यालु 3 हुन्छ, अनि त्यसपछि जे को भ्यालु 4 हुँदाखेरि यो लुप फल्स हुन्छ, अनि बल्ल फेरि बाहिर आएर आई को भ्यालु बल्ल 1 हुन्छ, हो कि हैन। एउटा रोको भ्यालु सबै सकिन्छ कि। एउटा रो सुरु भइसकेपछि त्यसमा भएको जति पनि कलम छन् सबै कलममा डाटा राखिन्छ, अनि बल्ल दोस्रो रोको पाला आउँछ के। मैले भन्न खोजेको त्यस्तो हो, बुझ्यौ? यहाँनिर पहिला के हुने रहेछ, यो सर्लक्क यो रोमा डाटा हाल्ने काम हुँदो रहेछ, अथवा डिस्प्ले हुने काम गर्दो रहेछ, अथवा कम्पेरिजन जे गरिरहेछौ, जे काम गरेको भए पनि पहिला यो रोमा हुने रहेछ, सर्लक्क यो रोमा काम हुने रहेछ। त्यसपछि फेरि दोस्रो उसमा लुपमा चाहिँ यो रोमा काम गर्ने रहेछ, अनि त्यसपछि अर्को तेस्रो लुपमा बल्ल यो रोमा काम गर्ने रहेछ के। यसरी बुझ्नु पर्यो है 2D एरेमा चाहिँ, बुझ्यौ नि। रो बाई रो भनेको त्यस्तो हो। हेर त, रो 1 डाटा इज अपरेटेड, देन रो 2 डाटा इज अपरेटेड, देन रो 3 डाटा इज अपरेटेड, एन्ड सो अन। कतिवटा रो छ त्यस अनुसार रो बाई रो हुन्छ। अनि भ्यालु यो अपरेटेड भनेको चाहिँ के भन्दाखेरि चाहिँ इनपुट आउटपुट कम्पेरिजन जे पनि हुनसक्छ। तिमी के गरिरहेछौ, दुईवटा एरेमा भएको एलिमेन्टहरू कम्पेयर गरिरहेछौ कि, अब एरेमा इनपुट लिने काम गरिरहेछौ कि, एरेमा भएको डाटाहरूलाई डिस्प्ले गर्ने काम गरिरहेछौ कि, जेसुकै गर, तिम्रो जहिले पनि रो बाई रो हुन्छ काम। ठिक छ, यहाँसम्म बुझ्यौ? अब हेर है त, एउटा क्वेसन गरौँ हामी, एउटा लास्ट, यो चाहिँ अन्तिम हो है। अब चाहिँ हाम्रो तिमीले के गर, तिमीलाई के सोध्छ भन्दाखेरि चाहिँ यो म्याट्रिक्सको मैले इक्जाममा पनि सोधेको देखिरहेको थिएँ, त्यो एडिसन सब्ट्र्याक्सन खालको क्वेसनहरू हैन। एउटा दुईवटा म्याट्रिक्स बनाऊ, त्यो म्याट्रिक्सलाई मल्टिप्लाई गर अनि सम गर। हजुर भन। दाइ एउटा सानो क्वेसन सोध्नु थियो। यो हामीहरू एरेमा नि दाइ, हामीहरू 1 2 राख्यो भने यसमा हामीहरूलाई स्पेस थाहा हुन्छ कतिवटा लियो हैन। तर त्यसमा पोइन्टमा भ्यालु हाल्यो भने भ्यालु लिन्छ कि त्यो गलत रङ हो? कस्तो पोइन्टमा भनेको, कहाँनिर पोइन्टमा राख्ने, यो ब्र्याकेटमा? मतलब ब्र्याकेटमा 0.1 हाल्दियो भने त्यो के हेराउँछ त्यहाँ आउटपुट? 0.1 त मिस्टेक भइहाल्छ नि, पुरा भन्नु पर्यो, इन्टिजर भ्यालु हाल्नुपर्छ है।
इन्टिजर भ्यालु मात्र होइन। यो त हामीले इनिसियलाइज गर्दाखेरि भ्यालु त्यसरी गरौ है त्यो दुईटा लुपले, अनि हामी जब युजरले हाल्दाखेरि चाहिँ कसरी काम गर्छ? त्यही त अब त्यो फर लुप युज गर्छ नि यसरी, हामीले अघि यहाँ देखाएन त, यो भनेको इनपुट युज गर्नु पर्यो नि यसरी गर्नु पर्यो क्या। तिमीले डिक्लेयर गर्दाखेरि इन्ट A34 भनेर डिक्लेयर गरेछौ होइन, यो डिक्लेयर गरेको भेरिएबलमा तिमीले अब पहिला यहाँ भ्यालु हाल्नु पर्यो, त्यसपछि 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 यहाँ, त्यसपछि यहाँ, त्यसपछि यहाँ गर्दै हाल्नु पर्यो नि त। हो त्यसको लागि लेखेको लुपै यही हो क्या, यो अगाडिको I = 0 र J = 0 यिनीहरू भनेको त्यही हो, बुझ्यौ? त्यसरी हाल्नु पर्यो। त्यहाँ स्क्यानएफ हाल्नु पर्यो होइन? प्रिन्ट एफ, यहाँ त डिस्प्ले गर्नलाई मैले प्रिन्ट एफ लेखेको, अब तिमीले इनपुट गर्नु पर्यो नि स्क्यान एफ गर्छ, त्यति त हो। हजुर बुझेँ। दाइ फ्लोट पनि त हाल्न पाइयो होइन? हजुर केमा फ्लोट हाल्ने? फ्लोटले नि डिक्लेयर गर्न पाइयो नि त, इन्टिजरै INT पाइयो नि। ए बाबा मैले एरे भनेको के भनेको थिएँ, तिम्रो एउटा इन्ट ए लेख्यौ भने त्यो ए भन्ने भेरिएबलमा इन्टिजर भ्यालु मात्रै राख्न मिल्छ, 1 भन्ने राख्न मिल्यो। मलाई मानौँ 1 2 3 4 5 भन्ने 5वटा नम्बर सेभ गर्नुपर्ने थियो भने मैले इन्ट ए = 1, B = 2, C = 3, D = 4, E = 5 भनेर लेख्न सक्छु। तर यो 5-5वटा भेरिएबल डिक्लेयर गर्नु मलाई कस्तो रिपिटेड जस्तो लाग्यो। त्यही भएर एउटा यदि डाटा टाइप सबैको एउटै छ भने त्यसलाई हामीले एरे बनाएर गरौँ न त भनेर कन्सेप्ट लिएर आएको कन्सेप्ट हो क्या एरे भनेको। एउटै डाटा टाइपको कन्सेप्ट छ, एउटै डाटा टाइप छन् भने तिनीहरूलाई एकै ठाउँ ग्रुपिङ गर्ने भनेको एरे हो, बुझ्यौ? त्यसमा अहिले मैले यहाँ सबैमा इन्टिजर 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 किन लेखिरहेको छु, सबै डाटा इन्टिजर छ नि त, इन्टिजरहरूको ग्रुप हो एरे भनेको। यदि तिमीले फ्लोट A 2 3 भनेर लेख्यो भने चाहिँ त्यसमा के भन्न खोजेको भने 2 3 = 6, 6वटा डाटा चाहिँ राख्ने नै हो है त, 6वटा एलिमेन्ट नै अट्छ, 6वटा बक्स नै बनाउने हो, 2वटा रो 3वटा कलम नै बनाउने हो। तर त्यसमा चाहिँ अब डाटा राख्ने बेलामा चाहिँ फ्लोटिङ डाटा राख्ने हो, त्यति त हो। क्यारेक्टर राख्यो भने चाहिँ क्यारेक्टर नाम राख्छौ, त्यति त हो। होइन क्या दाजु, मैले यो त बुझेँ कि मेरो क्वेसन चाहिँ के भन्छ, फ्लोट राख्यो भने चाहिँ त्यहाँ A को अनि बिग ब्राकेट भित्र 0.2 राख्नु पर्ने हो कि के हो भनेर मात्रै सोधेको। होइन मैले रो साइज र कलम साइज तिम्रो इन्टिजरमा हुनु पर्यो कि, कतिवटा कोठा भनेर त भन्नु पर्यो नि। 2.2 भनेर त यो कोठा कस्तो बनाउँछौ तिमी? अब इमेजिन गर त 2.2 भन्दा कस्तो कोठा बनाउँछौ तिम्रो दिमागमा? आउँछ कस्तै खालको कोठा? मेरोमा त आउँदैन है मेरो दिमाग त्यस्तो तगडा छैन कि। दाइ भनेपछि अनि फ्लोटवाला एरे चाहिँ कहाँ युज हुन्छ त? खालि इन्टिजर मात्रै गरिराख्यो होइन दाइ? फ्लोटवाला एरे? अरे बाबा फ्लोटको नम्बर राख्नु पर्यो भने फ्लोट एरे युज गर न। ल मैले यसलाई चेन्ज गरिदिन्छु, ल यो इन्टलाई मैले फ्लोट गराइदिन्छु, के समस्या भयो र? फ्लोट यति गर्ने। अब यहाँ 12 होइन, मलाई 12.2 राख्नु पर्नु भयो नि त। यदि मेरो भ्यालु पोइन्टमा छ भने त मैले फ्लोट युज गर्नै पर्यो नि, 12.5 अथवा 1.5। जस्तो तिम्रो क्लासको सबैको पर्सेन्टेजहरू मैले इनपुट लिनुपर्ने छ नि त, पर्सेन्टेज त तिम्रो प्रायः जसोको पोइन्टमै त हुन्छ नि होइन र? त्यस्तो ठाउँमा मैले के गर्नुपर्छ? फ्लोटै युज गर्नुपर्छ। स्यालेरी युज गर्नु पर्यो भने स्यालेरी पनि प्रायःको पोइन्टमा हुन्छ, अनि त्यसपछि गएर अरू भनेको हामीले दिने भ्यालु इनपुट चाहिँ फ्लोटमा हुन पर्यो भन्ने कुरा मात्रै होइन? हो त्यही त हो त, त्यही त हो, त्यही नै हो दाइ है तिम्रो इनपुट। हजुर जस्तै हामीले इन्ट ए अनि 2.2 3.2 लेख्यो भने त्यो त 2 र 3 नै हुन्छ नि त होइन? 2 र 3 नै हुन्छ, किनभने बाई डिफल्ट तिम्रो उसले 2 नै बुझ्छ क्या, पोइन्ट वाला भ्यालु त लिँदै दिन्न नि त। फ्लोट राख्यो भने चाहिँ एरर देखाउँछ होइन? फ्लोट राख्यो भने त्यस्तो पनि तिमीले भन्न खोजेको यस्तो भनेको, यहाँनिर 2.2 राख्यो भने 2.2 लेख्यो भने यो अगाडिको इन्टिजर भएको भएर यहाँ पनि त्यही भएर यसले 2 भन्ने बुझ्छ भन्ने बुझेछौ भने त्यस्तो होइन। यहाँ जहिले पनि यो ब्राकेटमा जहिले पनि के हुनु पर्यो, इन्टिजर भ्यालु हुनु पर्यो भन्ने बुझ क्या, त्योभन्दा धेरै नसोच न है। यो ब्राकेटमा जुन भ्यालु छ हाम्रो यो ब्राकेट भनेको कतिवटा कोठा भनेको हो कि, 2वटा कोठा भन्न खोजेको नि त, 3वटा कोठा भन्न खोजेको नि त, 2वटा रो 3वटा कलम भन्न खोजेको नि त। तिम्रो अब कुनै पनि त्यो आधा कोठा 3टा कोठा भन्ने हुन्छ र त्यस्तो हुन्न नि त। त्यही भएर पोइन्टमा भ्यालु हुँदैन। तिम्रो यो ब्राकेटमा हुने भ्यालु जहिले पनि के हुनु पर्यो, इन्टिजरमै हुनु पर्यो। अगाडि फ्लोट लेखे पनि मैले क्यारेक्टर लेखे पनि जेसुकै लेखौँ हेर, तिम्रो यदि मैले यहाँनिर अगाडि फ्लोट भनेर लेखेको छु भने पनि, यहाँ फ्लोट भनेर लेखेको छु भने पनि यहाँ ब्राकेट चाहिँ के हुनु पर्यो, यहाँभित्र चाहिँ इन्टिजर भ्यालु नै हुनु पर्यो कि। यो 2 र 3 त इन्टिजरमै हुनु पर्यो नि, किनभने 2टा रो 3टा कलम भन्नु पर्यो नि त। 2.2 लेख्यो भने त अब 2.2 भनेको कस्तो हो, 2.2 भनेको कस्तो रो हुन्छ आफै सोच त। 2.2 भन्ने कस्तो रो हो, यसको कुनै सेन्स छैन है, यसरी नै लेख्नु पर्छ। हामीले दिने इनपुटका लागि मात्र लेखेको होइन, त्यो इन्ट र फ्लोटको काम त्यही होइन? यो अगाडिपट्टि इन्टिजर फ्लोट क्यारेक्टर लेख्नुको मिनिङ भनेको यहाँ के आउने वाला छ त्यसको लागि मात्रै हो, यहाँको लागि मात्रै हो, यसको लागि मात्रै हो कि त्यो अगाडि इन्टिजर लेखेको फ्लोट लेखेको चाहिँ। यदि मैले यहाँनिर अगाडि CHAR भनेर लेखेँ भने CHAR भनेर लेखेँ भने चाहिँ अब यहाँ के लेख्नुपर्छ, मैले यहाँ क्यारेक्टर लेखिसकेपछि अब यहाँनिर मैले यसरी 12 13 14 लेख्न पाउँदिनँ। मैले यहाँ के लेख्नुपर्छ, क्यारेक्टर भ्यालु दिनुपर्छ। क्यारेक्टर भ्यालु भनेको कस्तो हुन्छ भन्दाखेरि जहिले पनि इन्भर्टेड कमामा हुन्छ होइन, यसरी A अनि त्यस्तै गरी फेरि अर्को भनेको के हुन्छ
कमा दिँदै बी भन्दै यसरी लेख्नुपर्छ, यसरी लेख्नुपर्छ। त्यसपछि मैले बी अनि त्यसपछि गएर अनि अर्को भनेको चाहिँ सी, यसरी लेख्नुपर्छ। अनि यो 50 60 70 ठाउँमा डिएफ भन्ने छ, इमेजिन गर। इन्भर्टेड कमाभित्र हुनुपर्छ है क्यारेक्टर चाहिँ जहिले पनि। यो क्यारेक्टरतिर म स्ट्रिङ पढाउँदाखेरि आउँछ त आएको, स्ट्रिङमा बुझाइहाल्छु नि म। यो स्ट्रिङ पनि एरे त हो, स्ट्रिङमा म बुझाउँछु के। चाहिँ के बुझ भन्दाखेरि यो अगाडिपट्टिको इन्टिजर अथवा फ्लोट अथवा क्यारेक्टर भनेको यसको लागि लेखेको क्या। यहाँ हाम्रो एरेमा चाहिँ यो बक्सहरूमा चाहिँ कस्तो भ्यालु आउने हो त, इन्टिजर खालको आउने हो कि फ्लोट आउने हो कि क्यारेक्टर आउने हो कि भनेर भनेको चाहिँ हाम्रो के रहेछ, अगाडिपट्टिकोले भनेको रहेछ। तर यो ब्र्याकेटभित्र लेखेको यो 2 3 भन्ने जुन छ, यो ब्र्याकेटभित्र लेखेको 2 3 भनेको चाहिँ कतिवटा कोठा बनाउने भनेको। कतिवटा कोठा बनाउने भन्दाखेरि आधा कोठा बनाउने, पोइन्ट बनाउने त्यस्तो भन्ने हुँदैन। जहिले पनि त्यहाँनिर के हुनुपर्छ, फिक्स भ्यालु हुनु पऱ्यो क्या, यति भ्यालु भन्नु हुनु पऱ्यो है त। ठिक छ, बुझ्यौ? अगाडि बढौँ है त। यो एक्सेसिङ भयो। अनि त्यसपछि गएर अब हेर है, तिमीलाई क्वेसन सोधिरहेको हुन्छ, म्याट्रिक्सको क्वेसन सोधिरहेको हुन्छ नि त। दुईवटा म्याट्रिक्स बनाऊ त, दुईवटा म्याट्रिक्सलाई एड गर अनि रिजल्ट निकाल भनेर क्वेसन सोधिरहेको हुन्छ। त्यस्तो खालको इक्जाम्पल दियो भने कसरी बुझ्नु पऱ्यो भन्दाखेरि तिमीले पहिला एउटा म्याट्रिक्स बनाउनु पऱ्यो। अब यो म्याट्रिक्स कसरी बनाउने भन्ने इमेजिन गरिहाल तिमीले। कोड यसको सिन्ट्याक्स के हुन्छ भन त ल। यो म्याट्रिक्स कसरी बनाउँछु म? अब इन्टिजर भ्यालु छ सबैमा भन्ने इमेजिन गरेँ भने इन्ट ए अनि दुईवटा ब्र्याकेट बनाउँछु। दुईवटा ब्र्याकेटमा मैले अगाडिको ब्र्याकेटमा 3 लेख्छु किनभने 3टा रो छ, अनि कलम पनि यसमा त 3 रहेछ, 3 3 लेख्छु यसमा चाहिँ। बुझ्यौ? यो बनाउनु पऱ्यो भने मैले। अनि त्यसपछि गएर बी बनाउनु पऱ्यो भने सेम त्यही इन्ट बी अनि ब्र्याकेटमा 3 3 भनेर लेख्नुपर्छ होइन। अनि त्यस्तै गरी सी बनाउनु पऱ्यो भने पनि त्यही कि मैले अब म्याट्रिक्स ए र बीमा भएको डाटा चाहिँ जोड्छु अनि त्यो आएको रिजल्टलाई चाहिँ सीमा लगेर राख्छु। अघि सुरुमा हामीले जुन इक्जाम्पल गरेको थियौँ नि 1D एरेमा, अब यही क्वेसन चाहिँ म 2D एरेमा गर्दैछु क्या। अघि सुरुमा गरेको इक्जाम्पल सम्झ त मैले के गरेको थिएँ, एउटा एरे फर्स्ट भन्ने एरे बनाएको थिएँ, सेकेन्ड भन्ने एरे बनाएको थिएँ अनि रिजल्ट भन्ने एरे बनाएको थिएँ। फर्स्ट एरेमा भएको डाटा र सेकेन्ड एरेमा भएको डाटा जोडेर मैले रिजल्ट भन्ने एरेमा राखेको थिएँ होइन। हो ठ्याक्कै अब यहाँ चाहिँ के गर्दैछु, म्याट्रिक्स ए भने यो साउन्ड अफ गरेर फुकन हो। म्याट्रिक्स ए भन्ने कुराको डाटा र म्याट्रिक्स बीमा भएको डाटा चाहिँ हामीले एड गरेर के गर्दैछौँ, म्याट्रिक्स सी भन्ने एरियामा राख्दैछौँ है त अहिले चाहिँ। त्यो कसरी गर्ने त, जस्तै म्याट्रिक्स एमा इनपुट लिनु पऱ्यो तिमीले। इनपुट लिनको लागि तिमीले डबल फर लुप युज गर्नुपर्छ किनभने रो र कलमको लागि होइन। अब मैले इनपुट दिँदाखेरि 1 2 3 4 5 6 7 8 9 भनेर दिएँ अरे ए को लागि। हेत्तेरिका भाइ स्पिकर अफ गर न, म कानमा इयरफोन लगाएर बोलिरहेको छु कि मेरो कस्तो कानमै खोक्यो जस्तो लाग्छ। हेर 1 2 3 4 5 6 7 8 9 भयो होइन। त्यसपछि गएर अर्को बीमा पनि मैले के गरिरहेको छु, 1 2 3 4 5 6 7 8 9 भनेर डाटा इन्सर्ट गरेँ। अब यो दुइटा इन्सर्ट गरिसकेपछि मैले के गर्नुपर्ने छ, यो अगाडिको अनि सेकेन्डको थर्डको गरेर जोड्नुपर्ने छ क्या। 1 + 1 गर्नुपर्ने छ, 2 + 2 गर्नुपर्ने छ, 3 + 3 गरेर जोड्नुपर्ने छ। त्यो गर्नको लागि मैले के गर्छु, म्याट्रिक्स सीमा लगाएर रिजल्ट राख्छु। हेर त अगाडिको 1 + 1 गरेर 2 आउँछ, 2 + 2 गर्दाखेरि 4 आउँछ, 3 + 3 गर्दा 6 आउँछ। यसरी जोड्नुपर्ने छ है त। तिमीलाई इक्जाममा यदि म्याट्रिक्स एडिसन गर, म्याट्रिक्स मल्टिप्लिकेसन गर भन्यो भने यसरी गर्न भनेको, बुझ्यौ? आत्ति नै होइन क्या त्यो क्वेसन दिँदाखेरि, यसरी इमेजिन गर्नु पऱ्यो पहिला। अनि यो गर्नको लागि तिमी फर लुप युज गर्नुपर्छ अनि तिमीलाई थाहा छ। अब फर यो गरेर देखाउँछु ल म, अनि त्यसपछि आजलाई यति नै गरौँ। जस्तै यो क्वेसन गरौँ है त। तिमीले के गर्नु पऱ्यो, अब यहाँनिर यो हटाइदिन्छु, फेरि सुरुदेखि नै गरौँ है। यो सबै त किन हटाउने, यहाँ यति हटाउँ। ल अब हेर यहाँबाट सुरु गरौँ है त। तिम्रो के हुने रहेछ, सुरुमा भनेको चाहिँ एउटा म्याट्रिक्स बनाउनु पऱ्यो। मैले ए भन्ने म्याट्रिक्स बनाएँ है त। मैले अहिलेलाई यति नै लेखेँ, धेरै किन लेख्नु। अनि त्यसमा कति थियो, 3वटा रो थियो अनि कलम कतिवटा थियो, 3वटै कलम थियो होइन। त्यस्तै गरी मैले के गर्नु पऱ्यो, बी भन्ने पनि बनाउनु पऱ्यो। बीमा पनि 3वटा कलम थियो, रो थियो अनि त्यसमा पनि 3वटै कलम थियो होइन। त्यस्तै गरी मैले के गर्नु पऱ्यो, अर्को सी भन्ने चाहिँ रिजल्टको लागि है, रिजल्ट यसमा सेभ गर्ने हामीले। अनि यसमा चाहिँ यसमा पनि कति हुनु पऱ्यो, 3टा रो हुनु पऱ्यो अनि 3टा कलम हुनु पऱ्यो। अघिको क्वेसनमा यस्तै थियो। अब मैले के गर्नु पऱ्यो, पहिला यो A33 भन्ने जुन छ त्यसमा त इनपुट लिनु पऱ्यो नि त। पहिला म इनपुट लिन्छु है त, प्रिन्टएफ पहिल्यै प्रिन्टएफ गरेर त कहाँ भयो। पहिला त के गर्नु पऱ्यो, लुप युज गर्नु पऱ्यो, अभियसली फर लुप युज गर्नु पऱ्यो होइन। फर इन्ट आई = अब आफै इमेजिन गर ल यसमा कोड के हुन्छ होला, आफै इमेजिन गरेर त के हुन्छ, आई इज लेस देन कति हुन्छ, 3 हुन्छ, रोको भ्यालु हो नि त। अनि आई प्लस प्लस भयो। अनि त्यसपछि गएर अब यहाँ के गर्नु पऱ्यो, फेरि यसले त अगाडिको रोलाई मात्रै चिन्ह, यो 3 लाई त चिनिसक्यो ल, 0 1 2 3 गर्दै आउँछ। तर यो पछाडिकोलाई चिनाउनको लागि फेरि के गर्नु पऱ्यो, अर्को मलाई चाहियो। त्यसको लागि म के गर्छु, फर फेरि यहाँ जे भन्ने युज गर्नु पऱ्यो होइन। जे = 0 देखि सुरु हुन्छ एरे भनेको। अनि त्यसपछि गएर जे इज लेस देन के लेख्नु पऱ्यो, यसको जे को साइज पनि 3 नै छ, यसको केसमा चाहिँ 3 नै छ, त्यही भएर जे प्लस प्लस भयो अब होइन।
अनि यहाँभित्र चाहिँ अब म के गर्छु इनपुट माग्छु। इनपुट माग्दाखेरि चाहिँ कुन पोजिसनमा डाटा हाल्दैछु त्यो पनि देखाउनको लागि म प्रिन्ट एफ पनि गरिदिन्छु, स्क्यान एफ पनि गरिदिन्छु है त, सजिलो हुन्छ। प्रिन्ट एफ म के भन्छु भन्दाखेरि चाहिँ कुनको लागि डाटा हालेको पनि भनिदिनु न, सजिलो हुन्छ नि त होइन। जस्तो अब मैले ए भन्ने एरेको मलाई यो सुरुको 00 अथवा 01 भन्ने भ्यालु राख्न खोजेको भनेर भन्नु पऱ्यो नि त। इजिकल टु यो भ्यालु अथवा इजिकल टु भन्दा नि यस्तो गर्छु ल, यो गरेर राख्नु पऱ्यो भने म के गर्न सक्छु भन्दाखेरि यहाँनिर 0001 गर्दै ल्याउनु पर्ने छ नि त। त्यही भएर म पर्सेन्टेज डी यहाँ पनि के गर्छु पर्सेन्टेज डी लेखिदिन्छु। अनि यहाँ चाहिँ कसको भ्यालु आउँछ, आई र जेको भ्यालु आउँछ, आई र जेको भ्यालु आउँछ। यति भइसक्यो। तल क्यापिटल पाइयो हजुर के अरे माथि स्मल तल क्यापिटल ए पनि पाइयो कि? यो इन्भर्टेड कमा भित्र तिमी जेसुकै लेखा, जेसुकै लेखा है, त्यो क्यापिटल स्यापिटल छोड्छ जे पनि पाइयो के। मैले म्याट्रिक्स ए नै लेख्दिएँ ल, झन् तिम्रो कन्फ्युजन क्लियर भयो यति भएपछि हो। ए सही। अब हेर, अनि त्यसपछि गएर अब मैले यति गर्दाखेरि त के आउँछ, म्याट्रिक्स ए को लागि मात्रै आउँछ। यसलाई रन गरेर देखाउँछ है पहिला, म हेर त कस्तो देखिन्छ। यसरी आउने भयो क्या यो चाहिँ, हेर त के भयो, म्याट्रिक्स 00010102 अनि 101112 202122 यसरी नै आउनुपर्ने हो नि त। हेर त यो हाम्रो त्यही नै होइन र, यो भनेको 00, यो भनेको 01, यो भनेको 02 होइन त, यो भनेको 101112 अनि चाहिँ 202122 त्यसरी नै आइरहेछ। हेर त आइरहेछ त्यसरी नै। प्रिन्ट स्ल्यास एन गर्दा अझै राम्रो देखिन्थ्यो। स्ल्यास एन त गरेर नयाँ नयाँ लाइनमा गइरहेछ त। हेर त यो मैले स्ल्यास एन हटाइदिने भने त सबै एकै ठाउँमा आउँछ। यसलाई हटाइदिने हो भने त तिम्रो के आउँछ, सबै एउटै लाइनमा आउँछ। यस्तो आउँछ, यस्तो त खोजेको होइन होइन। त्यही भएर मैले के गरेँ यहाँनिर स्ल्यास एन गरेँ न्यू लाइनमा लैजानको लागि। हेर त प्रिन्टले त डिस्प्ले मात्रै गर्ने हो नि त, यस्तो यस्तो खालको डिस्प्ले देखायो कि उसले है त। अब तिमीले त त्यहाँ इनपुट पनि माग्नु पऱ्यो नि त, त्यो म्याट्रिक्स ए भनेर मागेर मात्रै त भएन नि, अब स्क्यान एफ गर्नु पऱ्यो नि त होइन। प्रिन्टले त डिस्प्ले मात्रै गरिरहेछ, अब इनपुट माग्नु पऱ्यो, स्क्यान एफ तिमीले के गर्छ त्यस्तै फर्मेटमा चाहिँ ल्याउन सकिँदैन, त्यस्तै त्यो रो रो कोलम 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 जसरी फर्मेटमा क्या। त्यसको लागि तिमीले कम्प्लेक्स फर लुप बनाउनुपर्छ। अब त्यो बनाउन जानेछ भने गर्दा हुन्छ, तर हामीले यो सजिलो भयो नि त, यो त धेरै सजिलो भएन र आफै सोच त, यो त धेरै सजिलो भयो नि त। जस्ट यहाँनिर रोको नम्बर लेख्ने, यहाँनिर कलमको नम्बर लेख्ने, त्यति त हो। स्क्यानर भित्र चाहिँ अब के गर्नु पर्यो। हजुर त्यहाँनिर प्रिन्ट एफ स्ल्यास एन गर्यो भने त बन्छ होला जस्तो लाग्यो त। कहाँनिर अरे त्यो स्क्यान एफ लेखेको ठाउँमा अहिले लेख्दै हुनुहुन्छ नि, यहाँनिर मैले के लेख्ने, प्रिन्ट एफ स्ल्यास एन गर्न त हुँदैन नि, कहाँ हुन्छ त्यसले। हैन त्यो फर्क बाहिर चाहिँ लेख्दा हुन्छ, यहाँ लेखेर त कहाँ हुन्छ बाहिर चाहिँ होला। ल यस्तो आउँछ तिमीले भने अनुसार गर्दाखेरि चाहिँ है। अनि अब ल बाहिर लेख्दाखेरि के आउँछ ल हेरौँ। ठिकै छ, यो त आफ्नो प्र्याक्टिस गर्ने कुरा हो कि, यिनी कुरा भनेका तिमीले आफै प्र्याक्टिस गर्ने कुरा हुने यस्ता भनेका चाहिँ खासमा। अब यो गरे भए कस्तो आउँथ्यो ल हेरौँ, यस्तो आउँथ्यो। त्यो माथि खोजेको हटाउँदा कस्तो खोजेको, यस्तो खोजेको भने ल ठिकै छ, यस्तो आउँछ। जेसुकै होस् तर जे भए पनि लगातार आइरहेछ क्या, 000102 101112 202122 गर्दै आइरहेछ नि, हो त्यो हो कि मेन कुरा भनेको है। यो न्यू लाइन त अब तिम्रो आफ्नो लागि बनाएको, यो नलेख्दा पनि हुन्छ लेख्दा पनि हुन्छ, तिमीलाई अब कस्तो फर्मेटमा हुन्छ त्यसै अनुसार गर है त। ल अब यो चाहिँ के भयो, अब यहाँ हजुर एक्जाममा स्ल्यास एन नलेख्दा नि मार्क्स कमाउँछ आउँदैन, यो त आफ्नो लागि हो के। स्ल्यास एन स्ल्यास टी भनेका कुराहरू त आफ्नो लागि हो। क्वेसनमा अलरेडी अब स्ल्यास एन गर भनेछ भने त अर्कै कुरा हो होइन, नत्र भने स्ल्यास एन स्ल्यास टी भनेको त तिम्रो लागि बनाएको चिज हो क्या त्यो चाहिँ। ल अब स्क्यान एफमा तिमीले के गर्नुपर्छ होला, ल भन त कसैले यसको सिन्ट्याक्स कस्तो हुन्छ होला, गेस गर त के लेख्नुपर्छ। तीनचोटि पर्दैन, पर्सेन्ट डी मात्रै लेख्दा हुन्छ। अनि त ए को डी मात्रै लेख्ने नि, पर्सेन्टेज डी मात्रै किन लेखेको भन्दाखेरि मैले त एउटा बक्समा त एउटा मात्रै भ्यालु राख्ने होइन र, एकचोटिमा त एउटा मात्रै भ्यालु राख्ने हो नि त, त्यही भएर एउटा मात्रै पर्सेन्टेज डी है त। अनि यहाँ चाहिँ के लेख्नुपर्छ मैले, के लेख्नुपर्छ, ए आइजे लेख्नुपर्छ हो एक्ज्याक्टली है त, आई
जे। अब यो गऱ्यो भने के हुन्छ भन्दाखेरि यो लुप चल्दाखेरि सुरुमा आई र जे को भ्यालु सुरुमा 0 0 हुन्छ अनि 0 0 मा गएर पर्सेन्टेज डी को भ्यालु गएर बस्छ। त्यसपछि अर्कोचोटि के हुन्छ 0 1 हुन्छ, त्यतिखेर पर्सेन्टेज डी को भ्यालु गएर बस्छ। फेरि 0 2 हुन्छ, भ्यालु गएर बस्छ। अनि त्यसपछि जे को लुप एकचोटि इन्क्रिमेन्ट के अरे आई को एकचोटि इन्क्रिमेन्ट भइसकेपछि फेरि 1 0 1 1 1 2 अनि त्यसपछि फेरि आई को एकचोटि इन्क्रिमेन्ट भइसकेपछि 2 0 2 1 2 2 गर्दै आउँछ हैन र। अब यसलाई रन गरेर हेरौँ है त के हुन्छ। अब हेर त यहाँनिर अब यस्तो सरर प्रिन्ट भएन नि त। अहिले किन यो भएन, स्क्यानएफले प्रिन्ट के भनिरहेछ, इनपुट मागिरहेछ नि त, त्यही भएर रोकिरहेछ क्या यहाँनिर। अब म 1 2 3 नै दिन्छु ल अहिले इक्जाम्पल बुझाउनको लागि। 1 भन्ने दिएँ, अब 0 1 मा मैले के दिएँ 2 भन्ने दिएँ, अनि त्यसपछि गएर 0 2 भनेको मैले के दिएँ 3 भन्ने दिएँ। हेर पहिलो रो सकियो हाम्रो। हेर त आई को भ्यालु कति छ 0 0 0 छ नि, अगाडि यो सुरुको ब्र्याकेटमा भएको त आई को भ्यालु हो नि त। हेर त 0 0 0 छ, पहिलो रो सकियो हाम्रो। अनि कलम हेर त 0 1 2 गर्दै बढेको छ हो। त्यसपछि अब के हुन्छ पहिलो रो सकिसकेपछि तिम्रो केमा जान्छ दोस्रो रोमा गयो। हेर त 1 भनेको केमा गयो दोस्रो रोमा गयो। अब मैले 4 भन्ने भ्यालु दिएँ, अनि त्यसपछि गएर दोस्रै रोमा छ अझै पनि मैले 5 भन्ने भ्यालु दिएँ, अनि त्यसपछि फेरि गएर केमा छ दोस्रै रोमा छ अझै पनि 6 भन्ने भ्यालु दिएँ है त। अब त्यसपछि के भन्छ फेरि 2 0 भन्यो, किन भन्यो किन भन्दाखेरि 2 भनेको अब तेस्रो रोमा गयो क्या, रो बाई रो काम गर्छ क्या जहिले पनि है त। अब तेस्रो रोमा गयो तिमी, यसमा के भन्दैछौ तिमी 7 भन्ने इनपुट दिँदैछौ, अनि त्यसपछि गएर 8 भन्ने इनपुट दिँदैछौ, त्यसपछि के दिँदैछौ 9 भन्ने इनपुट दिँदैछौ। इनपुटवाला काम सक्यो, हामीले अहिलेसम्म गरेको यति मात्रै हो। त्यही भएर यतिमै सक्यो हाम्रो प्रोग्राम। बुझ्यौ कसरी आइरहेको थियो, रो बाई गर्दै आइरहेको थियो है। यहाँ हेर त यो हुँदै आइरहेको थियो। पहिला यो रो 1 सक्यो, त्यसपछि यो रो 2 सक्यो, त्यसपछि यो रो 3 सक्यो, बल्ल यो म्याट्रिक्स ए को इनपुट काम सक्यो है त। अब म्याट्रिक्स बी को पनि सेम त्यस्तै गरी तिमी के गर्छौ इनपुट लिन्छौ। अब मैले यो टाइम धेरै खाइसकेको भएर मैले कपी पेस्ट गरेँ है त, कन्सेप्ट सेम नै हो। म यहाँ के गर्छु अब कपी पेस्ट गर्छु, जस्ट यहाँनिर मैले के लेखिदिन्छु म्याट्रिक्स, अब यहाँ चाहिँ बी को लागि हो भनेर लेखिदिन्छु। अनि त्यसपछि गएर यहाँ एन्ड ए को सट्टामा मैले के लेख्छु बी लेख्छु, किनभने अब बी भन्ने म्याट्रिक्समा राख्ने हो नि त। सेम कुरा हो। अब फेरि एकचोटि रन गरेर हेरौँ है त, केही चेन्ज गरिनँ मैले। यहाँ हेर यहाँनिर मैले बी लेखेँ अनि यहाँनिर पनि बी लेखेँ, त्यति मात्रै चेन्ज गरेँ है, अरू केही पनि चेन्ज गरेको छैन। रन गरेर हेरौँ। हेर त ए 0 0 भनेर मागिरहेछ, मैले 1 भन्ने दिएँ, त्यसपछि 2 भन्ने दिएँ, त्यसपछि 3 भन्ने दिएँ, त्यसपछि गएर 4 भन्ने दिन्छु, त्यसपछि 5 भन्ने दिन्छु, त्यसपछि 6 भन्ने दिन्छु, अनि त्यसपछि 7 दिन्छु, अनि 8 दिन्छु, अनि 9 दिन्छु। हेर त हाम्रो ए वाला सकियो। अब बी वाला सुरु भयो। हेर म्याट्रिक्स बीबाट आयो 0 0 हुँदै आयो होइन। फेरि यसमा पनि सेम भ्यालु दिउँ, 1 भन्ने भ्यालु दिएँ, 2 भन्ने दिएँ, अनि 3 भन्ने दिएँ, त्यसपछि 4 5 6 अनि त्यसपछि गएर 7 8 9 सक्यो। र दुईवटै हामीले के गर्यौँ दुईवटै म्याट्रिक्समा इनपुट लियौँ। पहिला हामीले म्याट्रिक्स डिक्लेयर गर्यौँ हो, यतिमा हामीले पहिला के गर्यौँ म्याट्रिक्सलाई डिक्लेयर गर्यौँ। डिक्लेयर गरिसकेपछि म्याट्रिक्स एमा इनपुट लियौँ, त्यसपछि गएर म्याट्रिक्स बीमा इनपुट लियौँ। अब म्याट्रिक्स ए र बीमा इनपुट लिइसकेपछि हाम्रो रिजल्टमा के गर्नुपर्ने छ दुईटालाई जोड्नुपर्ने छ। जोड्नको लागि पनि तिमीले के गर्नुपर्छ फर लुप युज गर्नुपर्छ अभियसली, किनभने यो सी को पनि त 0 0 0 1 गर्दै भ्यालु राख्ने हो नि त। त्यही भएर तिमीले फेरि के गर्छौ फेरि त्यही कुरा फर इन्ट आई इज इक्वल टु 0 देखि कहाँसम्म त यसमा पनि 3वटा रो छ, त्यही भएर 3 सम्म, अनि आई प्लस प्लस, अनि त्यसपछि सरी आई प्लस प्लस, अनि त्यसपछि यहाँभित्र पनि फेरि जे लुप भनेको कलमको लागि जे पनि के छ त हाम्रो इन्ट जे इज इक्वल टु 0, अनि त्यसपछि गएर कहाँसम्म त यसको पनि 3वटा कलम छ 3, अनि त्यसपछि गएर जे प्लस प्लस है त। यहीँसम्म जानु पर्यो यसको लागि पनि है त। अब फरक चाहिँ के भयो त यसमा चाहिँ अब भन्दाखेरि चाहिँ यसमा रिजल्टको भ्यालु चाहिँ निकाल्नु पर्यो क्या है त। अब यसमा के गरेर सेभ गर्नु पर्थ्यो अरे सी को भ्यालु यहाँनिर 0, अनि त्यसपछि गएर फेरि सुरुमा पनि 0 इज इक्वल टु के हुनु पर्यो भन्दाखेरि चाहिँ एमा भएको 0 को भ्यालु 0 0 मा भएको भ्यालु प्लस के हुनु पर्यो बीमा भएको 0 0 मा भ्यालु, यो यसलाई सेलेक्ट गर्नुपर्ने हो नि त। त्यस्तै गरी फेरि यही कुरा चाहिँ के हुनु पर्यो फेरि रिपिट हुनु पर्यो हैन, फेरि के हुनु पर्यो रिपिट हुनु पर्यो। अब यहाँ 0 0 पछि 0 1 को पाला आउँछ, 0 1 हुँदै गर्दाखेरि यहाँनिर कसलाई जोड्ने हो ए को भनेको कति हुन्छ 0 1 0 1 को भ्यालु चाहिँ कहाँ जोड्नु पर्यो बी को पनि 0 1 मा जोड्नु पर्यो। यस्तै गरी 0 0 0 1 0 2 गर्दा यसरी के हुन्छ यो लुप घुमै गर्छ। जस्ट एउटा कुरा के देखिन्छ भन्दाखेरि चाहिँ भित्रको भ्यालु 0 1 2 भ्यालु ब्याक अरू सबै कुरा सेम टु सेम छ नि त। त्यही भएर जस्तो कुरा जे कुरा सेम टु सेम छ त्यसलाई जस्तो त्यस्ताको त्यस्तै लेख्देऊ भन्न खोजेको। यहाँ भित्रको यो भ्यालु अनि यो भनेको यो, अनि त्यसपछि गएर यो भनेको मात्रै चेन्ज हुने रहेछ नि त, अरू त सबै सेम टु सेम रहेछ हैन र। अरू सबै तिम्रो के हो सेम टु सेम हो।
हो यति तिमी जस्ता जस्तै लेख्न पायो। अब तिमी यहाँ के गर्नु पर्यो त्यहाँ भनेको आई र जे अनुसार घुमिहाल्छ नि हैन। त्यही भएर यहाँ तिमीले के लेख्छौ आई लेख्छौ अनि यहाँ जे लेख्छौ अनि त्यस्तै गरी यता पनि के लेख्छौ आई लेख्छौ अनि यहाँ के लेख्छौ जे लेख्छौ अनि यहाँ पनि के लेख्छौ आई लेख्छौ अनि यहाँ के लेख्छौ जे लेख्छौ हैन र। यो भयो तिम्रो एडिसन वाला काम सक्यो। यहाँ तिमीले के गर्यौ जोड्यौ। जोडिसकेपछि एकचोटि डिस्प्ले पनि गर्नु पर्यो हैन। डिस्प्ले गर्नको लागि फेरि तिमीले के गर्छौ अर्को लुप चाहियो तिमीलाई। हेर है यत्रो धेरै एकैचोटि यो कोड सबै हेऱ्यो भने कस्तो हो कति गाह्रो जस्तो लाग्छ। तर बुझ्दै बुझ्दै स्टेप बाई स्टेप गऱ्यो भने केही गाह्रो छैन यो। पहिलो लुप गरायो कहाँसम्म 3 सम्म डिस्प्ले गर्नको लागि लेखेको यो चाहिँ डिस्प्ले गर्नको लागि रिजल्टमा आयो कि आएन भनेर हेर्नको लागि। फर तिम्रो के गर्छौ इन्ट जे इज इक्वल टु 0 अनि त्यसपछि गएर जे इज लेस देन 3 अनि त्यसपछि गएर जे प्लस प्लस। यसलाई सुधार्न पनि सकिन्छ अझै सानो सानो गराउन पनि सकिन्छ। यो कोड धेरै रिपिट भइरहेछ हैन। तिमी सक्छौ त्यसलाई सुधार्न पनि। तर पहिला कन्सेप्ट चाहिँ बनाऊ के यतिबाट। यो भइसकेपछि तिमी यहाँ के गर्नु पर्यो डिस्प्ले गर्नु पर्यो भ्यालु भनेपछि मैले प्रिन्ट एफ स्टेटमेन्ट युज गर्नु पर्यो। कसको भ्यालु प्रिन्ट गर्ने हो त /n गरेर न्यू लाइन गर्छु म। रिजल्टको चाहिएको नि मलाई हैन। रिजल्ट भनेपछि म्याट्रिक्स सी को चाहिएको मलाई म्याट्रिक्स सी भनेर देखाउँछु म हैन। अनि यहाँनिर के गर्छु अहिले जस्तै %d अनि त्यसपछि गएर यहाँ पनि फेरि %d गरेर पोजिसन देखाउनलाई 0 0 0 1 गरेर देखाउनको लागि लेखेको चाहिँ। अनि त्यसपछि गएर यहाँनिर यस्तो दिन्छु हैन। अनि कमा दिएर अब यहाँ के गर्नु पर्यो मैले आई र जे को भ्यालु देखाउनु पर्यो। आई र जे को भ्यालु देखाउनु पर्यो। यति गर्दाखेरि त उसको मात्रै आयो। अब यहाँ त भ्यालु पनि चाहियो नि त मलाई। अब यहाँ यस्तो गर्छु यहाँ पनि %d लेखिदिन्छु ल। भनिसकेपछि यहाँ चाहिँ मलाई के चाहियो भन्दाखेरि अब चाहिँ एन्ड हैन के अरे म्याट्रिक्स सी भनेको सी नै छ हैन। सी को आई को भ्यालु अनि जे को भ्यालु ल। हेर त यति लेख्दाखेरि तिम्रो कसरी आउँछ अब यसको आउटपुट भनेको चाहिँ म्याट्रिक्स सी। अब यहाँ पहिला आई र जे को भ्यालु 0 0 हुन्छ 0 0 भनेर आउँछ अनि कलन आउँछ। कलन पछि अब यो आई र जे को भ्यालु त यहाँनिर आइसक्यो। अब यहाँ पछाडिको %d मा कसको भ्यालु आउँछ सी आई जे को भ्यालु आउँछ भन्दाखेरि सी 0 0 को भ्यालु आउँछ। सी 0 0 भनेको यो बक्स इमेजिन गर त सी 0 0 भनेको कुन हो यो भनेको 2 आउँछ। त्यस्तै गरी फेरि अब आई जे घुमेको घुमै गर्छ अनि अरु भ्यालु आउँदै जान्छ के बुझ्यौ। अब यसलाई रन गरेर हेरौँ है त। मैले सुरुमा 1 दिए त्यसपछि 2 दिए 3 दिए 4 5 6 7 8 9 हेर ए सक्यो। अब फेरि बी को पालो मैले बीमा पनि सेम भ्यालु दिएँ 1 2 3 4 5 6 7 8 9 हेर। अब यहाँ के आयो म्याट्रिक्स सी भनेर डिस्प्ले भइरहेको 0 0 मा 2 आयो 0 1 मा 4 आयो 0 2 मा 6 आयो 1 0 मा 8 आयो 1 1 मा 10 आयो। हेर त यो 0 0 0 भनेको यो यति तीनवटा भनेको के हो हाम्रो यो यति तीनवटा भनेको पहिलो रो हो। अनि त्यसपछि यो 1 1 1 भनेको के हो हाम्रो यो दोस्रो रो हो। अनि त्यसपछि गएर 2 2 2 भनेको यो के हो हाम्रो तेस्रो रो हो। हेर त के छ 2 4 6 8 10 12 14 16 18 आयो। यहाँ पनि त्यही आएको थियो 2 4 6 8 10 12 14 16 18 आएको थियो त्यही नै निकाल्यौँ हामीले। यसरी चाहिँ तिम्रो म्याट्रिक्समा काम गरिन्छ कि अथवा 2D एरेमा यसरी काम गरिन्छ। मैले यसमा अहिले के गरेर देखाएँ भन्दाखेरि 2D एरे कसरी बनाउने बनाएको 2D एरेमा इनपुट कसरी गर्ने अनि गरिसकेपछि त्यो इनपुटमा भएको कुराहरू आउटपुट कसरी गर्ने भन्ने कुरा देखाएँ यहाँ सबै गर्दा यत्रो गर्दाखेरि। अब एकैचोटि यत्रो कोड हेर्दाखेरि के गरेको जस्तो लाग्छ है त। तर अब पाले पालो स्टेप बाई स्टेप गर्ने भने चाहिँ बल्ल बुझिन्छ। प्र्याक्टिस गर एकदम मजाले प्र्याक्टिस गर ल। अब कसैलाई केही सोध्नु छ भने सोध नभए आजलाई यति गरौँ। यसमा हामीहरूको यस्तै 1 2 3 र कलमन वाइज त्यो गर्दा हाम्रो एउटै रो कलमनमा आयो नि दाइ यो रिजल्ट आउटपुट। कुन कुनकै कुरा गरे यो लुपको कुरा गरेको हैन लुपको हैन आउटपुटको कुरा गरेको मैले। ल भन त यो वाला कुरा गरेको हैन यो पहिला आउटपुट दिनु भएको थियो नि इनपुट दिएर आउटपुट आएको थियो नि हाम्रो रन गर्दाखेरि त्यसमा एउटै कलमनमा आएको थियो नि सम गरेर एउटै कलममा आएको थियो सम। मैले बुझिन तपाईले भन्नुभएको थियो नि सुरुमा तीनवटा यो त्यसपछि तीनवटा यो रो कलमन हो यसको त्यहाँनि त्यसपछि यो भनेर त्यो एउटै आएको थियो। अब हामीहरूलाई त यस्तो चाहिएको थियो नि जस्तै फर इक्जाम्पल तपाईको कति आएको थियो भइलो 1 2 3 यस्तै 1 2 3 4 5 रोज कलमन चेन्ज गर्दाखेरि यहाँ के हाल्नु पर्छ केही पनि हालेको छैन मैले हैन के हाल्नु पर्छ त्यस्तैमा एउटा त्यो सरले पढाउने बेलामा भन्नुभएको थियो के म बिर्सिसके यो के गरे कस्तो गरे मैले तिम्रो क्वेशन बुझिन। त्यो फर्मेट बनाउनु भनेको उले
कस्तो फर्मेट म्याट्रिक्स रो म्याट्रिक्स टाइपमा क्या बक्सा टाइपमा हुन्छ नि। अब यहाँ सुरुको रो 3टा छ भने अगाडि यहाँनिर फर्स्ट लाइनमै 3टा प्रिन्ट गरेर त्यसपछि सेकेन्ड लाइनमा त्यो अघि प्रिन्ट एफ वाला क्या। यसलाई प्रिन्ट गर्दाखेरि मैले म्याट्रिक्स बनाएर प्रिन्ट गर्ने भनेको हो त्यही कन्सेप्ट सोधेको। त्यो त तिमी अब यहाँनिर लुप खेलाउ न यार, के छ र। ल के गर्न सकिन्छ त्यसको लागि? ल कसैले भन त केही गर्न सकिन्छ? यसलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ के गर्न सकिन्छ त्यस्तो बनाउनको लागि? सुरुमा 3टा आउनु पर्यो। खै त्यस्तो त मैले गर्न त गराएको थिएँ यार, मैले नि बिर्सेँ के गरेर गराएको थिएँ। सकिन्छ क्या सक्न त, तर त्यो बनाएर अर्थ चाहिँ के त? सरले त्यो बनाउनु भयो त्यो अब हामीले हजुर पनि बिर्सिसके थियो। के भन्यो भाइ? सरले एन्सर भन्दै क्लासमा थियो गराउँदाखेरि त्यो बनाउनु भयो थियो। होला तर त्यसको के अर्थ चाहिँ छैन चाहिँ। ल गराउनै पर्यो भने गराउन चाहिँ सकिन्छ। के भन्दै थियो भाइले? माथिको प्रिन्ट एफमा ब्ल्याक स्ल्यास टी गर्नु हैन, अनि टी गर्दा हुन्छ प्रिन्ट एफ ब्ल्याक स्ल्यास एन्ड गर्नु त। कहाँ यहाँनिर के गर्ने अरे? यो लाइनमा गर्ने भनेको? माथिको लाइनमा यहाँ माथि प्रिन्ट एफ माथि सबभन्दा माथिको इनपुट लिँदाखेरि इनपुटको कुरा गरेको छैन कि उसले आउटपुट देखाउँदाखेरि भनेको छ उसले। त्यही त जति आउटपुटमा चाहिँ गर्नु त प्रिन्ट एफमा ब्ल्याक स्ल्यास टी यहाँनिर दाजु एउटा फर लुप छोडेर अर्को फर लुप हटाइन त्यो गरेर फर लुपको त्यो गर्नु स्पेस छोड्नु न अर्को माथि। यहाँनिर न्यू लाइन भनेको? हजुर त्यहीँनिर न्यू लाइन छोड्नु न भइहाल्छ नि। हो र मेरो कोड के भयो यहाँको? ल यो एकचोटि कपी गरेर रिलोड गर्छु ल। यहाँ के भइरहेको रहेछ, काट्ने ठाउँै दिएन के। त्यो चाहिँदैन भाइ, तर ठिकै छ फर्मेटमै खोज्यो भने गर्न चाहिँ सकिन्छ, नसकिने त होइन। दाइ तपाईँ कुन कम्पाइलर युज गर्नु भइरहेछ? त्यो प्रोग्रामिङको कुनै प्रब्लमै रन हुँदैन त्यसमा? यो अनलाइन कम्पाइलर युज गरिरहेको छु मैले। होइन नाम के छ यसको? यो अनलाइन gdb.com बाट चलाइरहेको छु कि मैले। यसबाट गर्नुपर्छ भन्ने जरुरी छैन, जहाँबाट गर न, एउटा कुनै कम्पाइलरसम्म गर, आफ्नै उसमा इन्स्टल गर्दा नि। प्रोग्रामिङबाट यो यति डाटा लिएर एकचोटि गरेको त्यो त रन भइरहेको थिएन, अनि एकचोटि इनपुट माग्दाखेरि फेरि अर्कोमा मागिरहेको थिएन इनपुट। खै अब के मिस्टेक होला अब यस्तो गर्दाखेरि त। तर तिमीले यसमा पनि आउँदैन नि भाइ, यसमा पनि त त्यो ग्याप मात्रै त भनेर आउँछ नि। उसले खोजेको यस्तो होइन क्या, तर जस्तो लाग्यो मलाई चाहिँ। स्ल्यासन हटाइन त्यो अगाडिको म्याट्रिक्सको अनि चाहिँ आउँछ न त्यो भन्दा माथि प्रिन्ट एफ छ नि डिस्प्लेको, त्यहाँ पनि ब्ल्याक अहिले यस्तो आयो हैन? त्यो आउटपुटको स्ल्यासन हटाइन न अगाडिको। ए यो पनि हटाउनु पर्यो मैले। हजुर त्यसको पछाडी अब स्ल्यास टी राख्दा भइहाल्छ। कहाँनिर स्ल्यास टी चाहिँदैन हामीलाई? चाहिँदैन त, तर अलिकति स्पेस टाइपमा राख्न। ठिकै छ ल, एउटा स्ल्यास टी पनि राख्दिउँ यहाँनिर। नराखे पनि हुन्छ होला त स्ल्यास टी त। 1 2 3 केही छैन, भ्यालु त हो होइन। यस्तो भनेको यस्तो त अब यो सिम्पल कुरा हो कि भाइ, तिमीले त्यो स्ल्यास एनहरू नबुझेर रहेछ। मैले त अर्कै सोचिरहेको थिएँ। तपाईँले त अगाडि स्ल्यास गर्नुभएछ नि त अघि। उसले के गरेको छ भन्दाखेरि त्यो त्यस्तो गराउनको लागि चाहिँ यहाँ आएर यो दोस्रो जुन थियो नि हाम्रो कलमवाला लुप थियो नि, त्यो कलम सकिसकेपछि हामीले के गरिरहेछौँ? स्ल्यास एन गरेको छौँ। त्यति मात्रै गरेको, अरू केही पनि गरेको छैन त्यसमा है, बुझ्यौ? जस्तो त्यति मात्रै गरेको। यहाँ एउटा स्ल्यास एन थप्यो। अघि मैले यहाँ स्ल्यास एन गरेको थिएँ, अघि मैले यहाँ स्ल्यास एन गरेर सिकाएँ होइन। त्यसरी गर्दाखेरि लगातार आइरहेको थियो। तिमीलाई अर्कोमा चाहिएको छ भने यहाँ स्ल्यास एन गर, यसरी आउँछ। यसमा यिनीहरू पनि गर्न सकिन्थ्यो त, इनपुटहरू लिँदाखेरि पनि गर्न सकिन्थ्यो। यहाँ त गर्नु पर्ने, यहाँ त क्यालकुलेसन मात्रै भइरहेको, यहाँनिर गरेर पनि हुन्थ्यो। हेर है कस्तो आउँथ्यो। कपी पेस्ट गर्नु टाइम छैन धेरै। यहाँ पनि गरेँ मैले, अनि त्यसपछि यहाँ पनि गरेँ भने इनपुट लिँदाखेरि पनि त्यो ठ्याक्कै एउटा रो सक्यो भने थाहा हुन्थ्यो क्या। हटाउनु पर्यो, स्ल्यासन हटाउनु पर्यो। ए फेरि म स्ल्यासन छोडेछु। ल होइन स्ल्यासन चाहिन्छ नि यसमा त। यसरी रन गरेर हेरौँ है।
हेरौँ कस्तो आउँदो रहेछ। मैले 1 दिएँ, 2 दिएँ, 3 दिएँ, अनि यहाँ हेर त ग्याप आयो कि अलिकति ठुलो बढी ग्याप आइरहेछ त्यहाँ, ख्याल गर त 4 5 हेर तिम्रो अरूमा जति ग्याप आइरहेछ त्योभन्दा बढी ग्याप आइरहेछ त्यहाँ हेर, ख्याल गर त देखिरहेछौ ग्रुपिङ भएको देख्यो कि देखेनौ? यहाँनिर ग्रुपिङ भयो। स्ल्यास एन घटाएर स्ल्यास एन हटाउने भने त एउटै लाइनमा आउँछ, तिनवटा चाहिँ एउटै लाइनमा आउँछ क्या त्यसरी गऱ्यो भने चाहिँ। ल ठिकै छ, त्यही पनि गरेर हेरौँ। यहाँ स्ल्यास टी राख्नु पर्थ्यो, ठिकै छ। 1 2 3 यसरी आउने भयो। अब अघि चाहिँ यहाँनिर पनि ग्याप आइरहेको थियो होइन स्ल्यास एनले गर्दाखेरि, अहिले चाहिँ यहाँको ग्याप चाहिँ हट्यो, तर एउटै लाइनमा आउने रहेछ, ठिकै हो। 4 5 6 अनि त्यसरी गएर 7 8 9 यसरी आयो। अनि बीको लागि फेरि हामी सेम कुरा रिपिट गर्ने 2 3 8 9 यसरी गऱ्यो भने आफूलाई पनि सजिलो हुन्छ बुझ्नलाई। यो फर्मेटिङको कुरा चाहिँ तिम्रो पछि गर्ने कुरा हो क्या, जब एक्चुअलमा कोडले काम गर्छ नि, काम गरिसकेपछि बल्ल सजाउनतिर लाग्ने हो क्या, पहिल्यै सजाउनतिर लाग्ने होइन। पहिला तिमी जसरी हुन्छ त्यसलाई काम गर्नतिर लगाऊ। अब यहाँ यति धेरै कोडहरू रिपिट भइरहेछ, यहाँ यो सबै कुराहरूलाई एकै ठाउँ पनि गर्न सकिन्छ कि होइन? कतिले गरी पनि सकेको छ, उनीहरूलाई थाहा छ यत्रो किन रिपिट गरिरहेको, इनपुट गर्नलाई 2 चोटि एउटै कुरा किन रिपिट गरिरहेको भन्ने कुरा हुन्छ। यो सबै यहीँ गर्न सकिन्थ्यो क्या। अब यो अब यिनी कुराहरू चाहिँ प्र्याक्टिस गर्दाखेरि थाहा हुने कुरा हुन् कि। यत्रो कोड मैले भएको भए चाहिँ मैले यत्रो रिपिट गर्दैन थिएँ, गर्न चाहिँ अहिले सिकाउनलाई चाहिँ गरेको क्या मैले पनि यो है। अब कसैलाई केही सोध्नु छ भने सोध त यहाँ मध्येबाट, कसैले केही सोध्नु छ भने। आज धेरै लामो बोलियो। अब सपोज हामीले यस्तै लामो पारेर लेख्यौँ भने हामीले त्यो राइटै मानिन्छ कि अलिक कम मानिन्छ? होइन राइटै हो नि, करेक्ट हो। तिमीले इक्जाममा नम्बर पाउँछौ, चिन्ता नलेऊ, नम्बर पाइन्छ।